नमस्ते सम्पूर्णलाई। आज हाम्रो तेस्रो एपिसोड पावर तेस्रो एपिसोड पावर अफ माइन्डसेटमा हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो लाइफमा माइन्डसेटको कारणले प्रगति गर्नुभयो। एउटा यस्तो युवा हुनुहुन्छ जसले अरूलाई आफ्नो ज्ञान बाँडिरहनु भएको छ र त्यही सबै बाँड्दा सिक्दै र सिकाउँदै जाने अभियानमा उहाँले एउटा फाउन्डेसन खडा गर्नुभयो र त्यो अर्गनाइजेसनको नाम चाहिँ माइटी माइन्ड्स हो, जसको फाउन्डर र सिइओ सौगात सिंह साउद आज हामीसँग हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ सौगात सर। नमस्ते सबैलाई। नमस्ते सर। अनि खासै हामीले आज छलफल गर्न खोजेको कुरा के हो भने पावर अफ माइन्डसेट। सो पहिला त हामी के बुझ्न चाहन्छौँ हजुरबाट भने माइन्डसेट भनेको के हो, हाम्रो मानसिकता भनेको के हो, त्यही भनिदिनुहोस् न प्लिज। सो माइन्डसेट भन्ने बित्तिकै देयर इज अ कम्बिनेसन अफ टु वर्ड्स, दुईटा शब्दको कम्बिनेसन छ, द्याट इज माइन्ड एन्ड सेट होइन। सो इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड। त्यो हिसाबले चाहिँ कुनै पनि काम गर्दाखेरि अथवा कुनै पनि आफूलाई मन लागेको कुराहरू गर्दाखेरि अथवा मन नलागेकै कुरा गर्दाखेरि पनि जुन चाहिँ हाम्रो प्रोसेसिङ हुन्छ, जुन चाहिँ हाम्रो थट्सहरू भइरहेको हुन्छ, त्यसले चाहिँ हामीलाई त्यो कुरा अचिभ गर्न अथवा त्यो कुराबाट अचिभ गरेर वञ्चित गरिरहेको हुन्छ। यो सबै कुरा चाहिँ माइन्डसेटभित्र आउँछ। सो इट्स बेसिकली चाहिँ how we set up our mind to achieve something। केही कुरा पाउनको लागि चाहिँ हामीले कस्तो खालको माइन्डमा चाहिँ कस्तो कुराहरू चाहिँ कसरी चाहिँ हामीले आफ्नो माइन्डलाई सेट गरिरहेको छौँ भन्ने कुरा चाहिँ नै माइन्डसेट हो। अनि त्यो सँगसँगै चाहिँ कुनै पनि एक्सन छ, त्यो एक्सनलाई चाहिँ कुनै पनि एक्सन छ, अब त्यो एक्सन त नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, जुनलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। तर माइन्डसेट भनेको चाहिँ के हो भन्दाखेरि कसरी चाहिँ हामीले त्यो एक्सनलाई अथवा त्यो सर्टेन इम्प्याक्टलाई, त्यो सर्टेन ह्यापनिङ्सलाई चाहिँ कसरी रेस्पोन्ड गर्छौँ भन्ने कुरा पनि माइन्डसेटले गर्दाखेरि हुने हो। सो माइन्डसेट इज अल अबाउट वाट यु हेभ, हाउ यु हेभ कल्टिभेटेड युर माइन्ड। हाम्रो माइन्डलाई चाहिँ हामीले कसरी कल्टिभेट गरेका छौँ केही कुरा आफूले अचिभ गर्नको लागि भन्ने नै माइन्डसेट। वाउ, थ्याङ्क यू सो मच। अब माइन्डसेटका केही इक्जाम्पलहरू होइन, जस्तै हामीले माइन्डसेट साधारण भाषामा बुझ्दाखेरि होइन माइन्डसेट कस्तो कस्तो कुरा हुन्छ होइन, कस्ता कस्ता प्रकारका हुन्छन्, वाट आर द टाइप्स अफ माइन्डसेट्स होइन, हाउ वी क्यान डिटेक्ट वाट टाइप अफ माइन्डसेट वी हेभ। सो यो कुरामा केही भनिदिनुहोस् न प्लिज। सो माइन्डसेटले गर्दाखेरि नै हो। कस्तो भन्दाखेरि कतिवटा ठाउँमा चाहिँ हामी देखि पनि रहेको हुन्छौँ। फर इक्जाम्पल हाम्रै वरिपरिको सिनेरियोमा हेर्दाखेरि हाम्रो कतिजना नेबर्सहरू हुनुहुन्छ होला, कतिजना रिलेटिभ्सहरू हुनुहुन्छ होला, जोहरू चाहिँ उहाँहरू चाहिँ आफ्नो भिजनमा एकदम धेरै ओरिएन्टेड पनि हुन्छ, आफ्नो गोलमा एकदम धेरै ओरिएन्टेड पनि हुनुहुन्छ, अनि दे आर कन्टिन्युसली थ्राइभिङ टु अचिभ द्याट हुन्छ नि। अनि त्यो सिस्टमेटिकली कस्तो भन्दाखेरि प्रोसेसिङ, आफ्नो थट प्रोसेसिङले गर्दाखेरि अघि बढी नै राख्नु भएको हुन्छ। अनि केही कुरा आफूले अचिभ गर्न चाहेको कुरा अचिभ पनि गरिराख्नु भएको हुन्छ, सक्सेसफुल पनि भइराख्नु भएको हुन्छ भन्ने कतिवटा ठाउँमा चाहिँ हामी त्यही देख्न सक्छौँ। एउटै परिवारमा अथवा आफ्नै समाजमा पनि जति ट्राई गरे पनि अथवा जति इम्पोज गर्न खोजे पनि यस्तो गर न उस्तो गर न भनेर भन्न खोज्दा पनि गर्दै नगर्ने अथवा ल्याक भइराख्ने, त्यो चाहेको भिजनसम्म पुग्नै नसक्ने मान्छेहरू पनि देखिरहेको छौँ। यो सबै कुरा चाहिँ माइन्डसेटले गर्दाखेरि हुने कुरा भयो। सो एका बिहानै फर इक्जाम्पल तपाईँ उठ्नुभयो, तपाईँको बाहिर एकदम चिर्ली छ, एकदम कोल्ड छ, अनि पानी परिरहेको छ, अनि तपाईँलाई अलार्मले बिउजायो, तपाईँले बिहानै अलार्मले बिउजायो, अनि तपाईँले के सम्झिनु भयो भने तपाईँलाई त जिम जानु छ। सो तपाईँको दुईटा चोइसेस हुन्छ। एउटा भनेको त जाडो छ म सुत्छु भन्ने एउटा चोइस भयो। एउटा चोइस चाहिँ यदि तपाईँलाई फिटनेस एकदम इम्पोर्टेन्ट छ, यदि तपाईँले फिटनेसलाई चाहिँ एकदम टप प्रायोरिटीमा राख्नु भएको छ भने चाहिँ यु विल गो टु द जिम, नो म्याटर बाहिर पानी परिरहेको छ कि बाहिर चिसो भइरहेको छ कि। सो दिस इज अल अबाउट माइन्डसेटको कुरा भयो। अब जो मान्छे चाहिँ दोज हु चुज टु स्लिप, बाहिर गएर अब पानीमा म जिम जान्न भनेर चुज गर्ने मान्छेलाई चाहिँ हामी फिक्स माइन्डसेट भएको मान्छे भनेर चिन्छौँ भने जो मान्छे चाहिँ जस्तो सुकै सिचुएसनमा पनि आफ्नो प्रायोरिटीलाई बिर्सिँदैन लागि परिरहेको छ त्यसलाई चाहिँ ग्रोथ माइन्डसेट भएको पिपल भन्छौँ। सो बेसिकली हामीले भन्नुपर्दा चाहिँ देयर आर टु टाइप्स अफ माइन्डसेट्स। एउटा चाहिँ ग्रोथ माइन्डसेट भयो, एउटा चाहिँ फिक्स माइन्डसेट भयो। सो ग्रोथ माइन्डसेट भएको मान्छेको ट्रेट्सहरू कस्तो हुन्छ भन्दाखेरि दे बिलिभ द्याट दे क्यान प्रोग्रेस। क्या सबैभन्दा इम्पोर्टेन्ट ट्रेड भनेको चाहिँ ट्यालेन्ट भनेको चाहिँ जन्मेर आउने भन्ने जुन चाहिँ पुरानो कन्सेप्ट थियो, लाइक जो ठुलो एकदम हाई प्रोफाइल मान्छे हुन्छ, जो एकदम सक्सेसफुल मान्छे हुन्छ, तिनीहरू जन्मिँदैखेरि एकदम ट्यालेन्टेड हुन्छ भन्ने जुन चाहिँ पुरानो कन्सेप्ट थियो, अहिले त्यो कन्सेप्टलाई चाहिँ के भन्छ भन्दाखेरि त्यो भ्यालिड छैन। अब चाहिँ
leaders can be made हुन्छ नि हामीले बनाउन सक्छ आफ्नो माइन्डसेटलाई प्रिपेयर गरायो भने we can be the leaders, we can achieve anything that we want, we can learn anything that we want. म कहिले पनि गिटार नबजाएको मान्छे last 4 years देखि I can play the guitar because I wanted to learn that. अब जन्मिँदै त मैले गिटार लिएर आएको पनि होइन. So what I mean to say is growth mindset भएको people को सबैभन्दा ठुलो टेन्डेन्सी भनेको चाहिँ they have the tendency, they have the ability to think that they can achieve whatever they want, they can build the talent चाहिँ build up गर्न सकिन्छ भन्ने कुरा भयो. त्यस्तै गरी चाहिँ फिक्स माइन्डसेटको चाहिँ ट्यालेन्ट भनेको चाहिँ जन्मेरै आएको. फर इक्जाम्पल कुनालजीले चाहिँ मभन्दा एकदम धेरै प्रोग्रेस गर्नुभएको छ भने चाहिँ म के गर्छु कुनालजीलाई हेरेर मान्छे त जन्मिँदै खतरा थियो होला, स्कुल पढ्दाखेरि यस्तो थियो होला, आई स्टार्ट टु मेक द्याट अजम्पसन्स क्या मेरो दिमागमा म अज्युम गर्न थाल्छु. सो द्याट आर दोज बेसिक ट्रेट्स चाहिँ त्यो दुईटा भयो. त्यो सँगसँगै फिक्स माइन्डसेट भएको मान्छेले चाहिँ आफ्नो हुन्छ नि प्रायः जस्तो इन्टेलिजेन्स पनि के भन्छ भन्दाखेरि यो जन्मिरै लिएर आउनुपर्छ, अहिले मैले बिल्ड गर्न सक्दैन. तर न्युरो साइन्सले के भन्छ त भन्दाखेरि हामी जति प्र्याक्टिस गर्दै गयो माइन्ड हेज द एबिलिटी टु एक्सप्यान्ड भन्दो रहेछ क्या, म्यालेबल भन्छ क्या, स्पेसली साइकोलोजिकल भाषामा चाहिँ आवर ब्रेन इज म्यालेबल भन्छ. सो म्यालेबल भनेको त इट्स एक्सप्यान्ड्स, ठुलो हुँदै जान्छ. हाम्रो मसल्स जसरी हामी जिम गर्दाखेरि हाम्रो मसल्सहरू एक्सप्यान्ड हुन्छ, हामी सानोदेखि ठुलो हुँदा जति प्रोग्रेस गर्दा त्यति हाम्रो मस्कुलर एडभान्समेन्ट हुँदै जान्छ. त्यस्तै हामीले जति आफ्नो ख्यायो अथवा जति हामीले प्र्याक्टिस गर्यो, जति हामीले ट्राई गर्यो, त्यति नै हाम्रो माइन्ड चाहिँ एक्सप्यान्ड हुँदै जान्छ भनेर अल द न्युरो साइन्स आफैले पनि प्रुभ गरिदिएको छ. सो त्यसमा चाहिँ क्यारल ड्वेक भन्ने मान्छे जो हुनुहुन्छ जसले चाहिँ माइन्डसेटको बारेमा पत्ता लगाउनु भयो, जसले चाहिँ धेरै रिसर्च पनि गर्नुभएको छ, धेरै बुक्सहरू पनि लेख्नु भएको छ. उहाँले के भन्नुहुन्छ भन्दाखेरि फर्स्ट थिङ इज फर माइन्डसेट इज टु सेलिब्रेट ट्राइङ भन्दो रहेछ क्या. वी शुड सेलिब्रेट ट्राइङ, वी शुड नट स्टप ट्राइङ. अनि हाम्रो लागि चाहिँ कस्तो भन्दाखेरि स्पेसली हामीले कसरी थाहा पाउने त माइन्डसेट भन्ने कुरा आउँदाखेरि चाहिँ हामीलाई माइन्डसेट कसरी थाहा पाउने भन्दाखेरि कस्तो अचम्मको कुरा भन्दाखेरि हामी स्विच गरिरहेको छौँ क्या हाम्रो प्रायोरिटी अनुसार. फर इक्जाम्पल मलाई मेरो एक्जाम चलिरहेको छ, मेरो अटमोस्ट प्रायोरिटी भनेको आई निड टु सेक्योर अ गुड मार्क्स, मेरो मार्क्स गुड ल्याउनु छ, मेरो भिजन त्यही हुन्छ, म त्यही हिसाबले पढ्छु भने अब त्यो बेलामा मेरो टिभीको च्यानल के छ त्यो के पनि हुँदैन. तर एक्जाम छैन भने मेरो टिभीको फेभरेट सो म छुट्याउँदिनँ, म त्यो बरु स्किप गर्छु, म टिभीको त्यो प्रायोरिटी दिन्छु. सो हाम्रो त्यो माइन्डसेट पनि वी चेन्ज इट इन टर्म्स अफ आवर प्रायोरिटिज. कतिचोटि चाहिँ हामी चेन्ज गरिरहेको स्विच गर्छौँ नि, योबाट त्योबाट यो भइरहेको हुन्छ. सो माइन्डसेटको लागि चाहिँ आधिकारिक यही एसेसमेन्ट हुन्छ भने चाहिँ अहिलेसम्म त्यो हुन्छ नि प्रुभ भइसक्यो 100% रिजल्ट आउँछ भन्ने चाहिँ छैन. तर माइन्डसेटको लागि देयर आर डिफ्रेन्ट एसेसमेन्ट्सहरू. डिफ्रेन्ट एसेसमेन्टको मैले सबैभन्दा धेरै फलो गर्ने भनेको चाहिँ mindsnetwork.com भन्ने एउटा वेबसाइट छ. त्यहाँबाट चाहिँ हामीले एसेसमेन्टहरू लिन सक्छौँ. नत्र भने मैले नर्मली चाहिँ मेरो काम के हो भन्दाखेरि स्टुडेन्ट्स, यङ चिल्ड्रेनहरूलाई चाहिँ फ्रम क्लास 6 एन्ड अबभ अथवा फ्रम क्लास 5 एन्ड अबभलाई चाहिँ कसरी हामीले माइन्डसेटको थ्रुबाट चाहिँ सक्सिड गराउने, एकाडेमिकली, सोसियली, अनि त्यसपछि लाइफमा पनि कसरी हामीले चेन्जेस ल्याउन सक्छौँ भनेर एजुकेटरको हिसाबले चाहिँ मेरो त्यो काम भयो. सो हामी चाहिँ इन्टरनल एसेसमेन्ट चाहिँ हाम्रो अर्गनाइजेसनबाट गर्छौँ. वी टेक रेफरेन्स फ्रम अदर रिसर्चहरू जहाँबाट चाहिँ हामीले एसेसमेन्ट गर्छौँ. तर फर्स्टमा कसरी थाहा पाउने त मेरो माइन्डसेट के हो भने चाहिँ पहिला सुरु यु निड टु बी एबल टु आस्क क्वेसन टु योरसेल्फ. पहिला सुरु आफैलाई चाहिँ रिफ्लेक्ट गर्नु पर्यो, म कुन चाहिँ माइन्डसेटको मान्छे हो त, के म च्यालेन्जेससँग डराइरहेको छु कि छैन, म च्यालेन्जलाई इजिली इम्प्रेस गर्न सक्छु कि म च्यालेन्जलाई अभोइड गरिरहेको छु. यदि च्यालेन्ज पाएको सिचुएसनमा चाहिँ मैले इजी वेतिर मात्र लाग्छु कि म अलिकति गाह्रो वेजहरू पनि चुज गर्छु. अरूले यदि मलाई कसैले फिडब्याक दिँदैछ भने म त्यो फिडब्याकलाई चाहिँ पोजिटिभली लिइरहेको छु कि त्यो फिडब्याकलाई म पर्सनली लिइरहेको छु कि होइन यो त मेरो बिहेभियरले गर्दाखेरि यस्तो भएको हो, मेरो आउटपुटले गर्दा यस्तो भएको हो, मलाई जज गरेको होइन, मेरो कामले जज गरेको हो, सो आई क्यान प्रोग्रेस भनेर हिँड्नुहुन्छ कि मलाई त यस्तो भन्यो, मलाई त यो मान्छेले यस्तो भन्यो भने रिसाएर हिँड्नुहुन्छ. सो इट डिपेन्ड्स अन दिस काइन्ड अफ क्वेसन. तपाईँ आफैलाई रिफ्लेक्ट गर्यो भने चाहिँ तपाईँको पोजिटिभ माइन्डसेट हो कि नेगेटिभ माइन्डसेट हो भनेर त अफकोर्स थाहा नै भइहाल्छ. ओके, थ्याङ्क यू सो मच. मिन्स हामीले आफ्नो माइन्डसेट, आफ्नो मनस्थिति अनुसार हामी मनस्थितिलाई परिवर्तन पनि गर्न सक्छौँ र सेट गरेको अनुसार हामी फल पनि पाउन सक्छौँ. तर हामी प्राय जस्तो होइन यस्तो हेरिरहँदा युथ्सहरूलाई, टिनेजर्सहरूलाई र केही व्यक्तिहरू जसले अब लाइफमा बिटर एक्सपिरियन्सेसहरू लिनुभयो होइन, कुनै कारणले होइन कहिले लिन पाउनु भयो, उहाँको माइन्डसेट कस्तो हुन्छ तपाईँले के लाग्छ? हजुरले जसरी प्र्याक्टिस गरिरहनु भएको छ होइन, माइटी माइन्ड्स फाइन्ड गर्ने अभियानमा हुनुहुन्छ होइन, त्यस्तो अभियानमा लाग्दाखेरि लगभग हाम्रो समाजमा कस्ता प्रकारका मानिसहरूको बहुल्यता छ त? र यो बहुल्यता छ र त्यो बहुल्यतालाई परिवर्तन गर्नको लागि एज अ युथ हाम्रो रोल के हुन सक्छ?
So, going to the exact question, पहिला सुरु let's understand how our mindset works. कसरी mindset चाहिँ work काम गरिरहेको छ त भन्दाखेरि तपाईले भन्नुभएको जस्तो बिटर एक्सपिरियन्स चाहिँ सबैको लाइफमा हुन्छ. इभन एज अ स्टुडेन्ट, है, एज अ स्कुल स्टुडेन्ट चाहिँ आई अल्सो ह्याड द बिटर एक्सपिरियन्सेस लाइक जजमेन्ट अन द बेसिस अफ पर्सेन्टेज. होइन, पर्सेन्टेजको आधारमा हामीलाई जजमेन्ट्सहरू हुन्छ. अनि म स्पोर्ट्समा पटक्कै इन्भल्भ नहुने मान्छे, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जिरो हुने मान्छे. सो इफ हुन्छ नि जस्तो के भन्दाखेरि विकनेसेस सबैकोमा हुन्छ भन्ने कुरा भयो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ. अनि आई स्टार्टेड टिचिङ फर्स्ट. मेरो लाइफ एक्सपिरियन्स भन्नुपर्दा चाहिँ जब मैले पहिलोचोटि पढाउनु थालेँ, आई स्टार्टेड इन 2010, जुन बेला मैले भर्खरै एसएलसी दिएको थिएँ. त्यो बेलामा चाहिँ आई स्टार्टेड टिचिङ एज अ ट्युसन टिचर. त्यो बेलाको मेरो माइन्डसेट जुन बेला चाहिँ मैले पढाएको स्टुडेन्ट कस्तो हुन्छ किनभने म आफै त मेरो रिजल्टमा त्यति धेरै स्टार पाउँथेँ, त्यति धेरै फेल हुने स्टुडेन्ट जो चाहिँ थिए त्यसले पढाएको स्टुडेन्ट कस्तो हुन्थ्यो एउटा डाउट भइरहेको थियो क्या. जुन बेलासम्म मैले चाहिँ आफूले आफ्नो विकनेसेस इम्प्रेस गरिनँ. विकनेस इम्प्रेस गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि मैले मेरो पाएको चेन्जेसहरू इम्प्रेस द विकनेसेस भन्छ नि, आफ्नो विकनेस. डोन्ट लिसन टु अदर्स, यु नो योर पोटेन्सियल. सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ किनभने हाम्रो समाज कस्तो छ भने हामी जजमेन्ट्सले घेरिएका छौँ क्या, एकदम धेरै जजमेन्ट्स चाहिँ यो मान्छे यस्तो छ. अनि अर्को कुरा भनेको हाम्रो फ्यामिली इन्टरनल कम्पेरिजनले क्या, मेरो छोरा ठुलो छोरा यस्तो, मेरो सानो छोरी यस्तो, मेरो आफन्तको छोरा यस्तो, यो दाइले यस्तो गर्यो, यो सबै जजमेन्ट चाहिँ गर्दा यो जस्तो बिटर एक्सपिरियन्सेस त अरू पक्कै पनि हुँदैन नै जस्तो लाग्छ मलाई लाइफमा. कम्पेरिजन र बेस्ड अन जजमेन्ट्सको कुरा आउँदाखेरि अब यो सबैसँग हामी सबैजना योसँग जुधेरै आएको हुन्छ. हामी सबैजनासँग यसलाई हुन्छ नि ढकेल्दै नै ग्रो अप भइरहेको हुन्छ. तर कति ठाउँमा त्यो विकनेसेस चाहिँ हामीलाई टाइट पारिरहेको हुन्छ क्या. वी डोन्ट वान्ट टु एक्सप्लोर. सबैभन्दा ठुलो कुरा चाहिँ आई थिङ्क हाम्रो युथले अथवा हाम्रो सबैजनाले त्यो बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि वी हेभ टु इम्प्रेस द विकनेसेस. क्या हाम्रो विकनेसेसलाई हामीले पहिला सुरु अँगाल्न सक्नु पर्यो. मेरो विकनेसेस यो हो भनेर हामीले पुस गर्नुभन्दा वी सुड इम्प्रेस द विकनेसेस. अनि त्यसले गर्दाखेरि त हाम्रो इनर पोटेन्सियल्सहरू चाहिँ बाहिर एक्सप्लोर हुन थाल्दो रहेछ. अनि आफैले धेरै टाइम दिन सकिँदो रहेछ. आफ्नो पोटेन्सियल के छ त, म आफैलाई मल्टी पोटेन्सियलाइट भन्छु किनभने आई हेभ सो मेनी इन्ट्रेस्ट. आई गो इन डिफ्रेन्ट टाइप्स ब्याकग्राउन्ड. सो आई थिङ्क सबै युथले चाहिँ पहिला सुरु सिक्नुपर्ने भनेको चाहिँ डोन्ट लिसन गर्दाखेरि त केही फरक परेन, तर त्यसलाई इन्टरनली लिएर यो मेरो विकनेस रहेछ, मलाई यस्तो गर्नु हुँदैन रहेछ भनेर भन्नुभन्दा यो मेरो विकनेसेस रहेछ, मैले यसलाई पुस गर्दै मेरो स्ट्रेन्थ बनाउनु पर्छ भन्नेतिर गयो भने चाहिँ आई थिङ्क इट वुड बी भेरी गुड. अब यो सबै प्रोसेस कसरी हुन्छ त भन्दाखेरि पहिला सुरु चाहिँ नम्बर 1मा बिल्डअप गर्दाखेरि, माइन्डसेट बिल्ड गर्दाखेरि थट आउँछ. आई वान्ट टु डु दिस. फर इक्जाम्पल कुणालजीले चाहिँ होइन सोगाजी तपाईँको एकदम मोटो हुनुभयो, तपाईँले अलिकति के गर्नुपर्छ. अब थट कसरी आउँछ त कि भने मेरोमा एक्सपिरियन्स हुनु पर्यो, होइन के कुरा हुनु पर्यो, कि भने मैले देख्नु पर्यो कसैलाई केही भएको मेरो वरिपरि. सो द्याट्स हाउ आई ओके यस्तो चाहिँ गर्नुपर्दो रहेछ भनेर आई विल थट. अनि त्यो थट चाहिँ सेकेन्डमा फिलिङ हुन थाल्छ. नाउ आई इम्प्रेस इट एज फिलिङ. नाउ म लागि पर्छु मेरो थटको लागि भने चाहिँ म अट्याच हुन्छु. एज अ ह्युमन बिहेभियर हुन्छ नि, मेरो ह्युमन बिहेभियरमा म फिल गर्न थाल्छु. अनि त्यसपछि चाहिँ त्यो मेरो बिहेभियर हुन थाल्छ क्या, रुटिन बन्न थाल्छ. वाट डु आई निड टु डु. फर इक्जाम्पल कुनाजीले मलाई यस्तो भन्नुभएको थियो, नाउ आई निड टु गो टु द जिम. त्यसपछि म एभ्री बिहान 7 बजेदेखि 9 बजीसम्म अथवा कति बजीसम्म हुन्छ आई विल एक्सर्साइज, आई विल जोइन द जिम भन्ने त्यो मेरो रुटिन बन्न थाल्छ, त्यो मेरो बिहेभियर बन्न जान्छ. अनि बिहेभियर भइसकेपछि देयर विल बी द कन्सिक्वेन्सेस. त्यो कन्सिक्वेन्सेसमा चाहिँ देयर विल बी डिफ्रेन्ट एस्पेक्ट्स हुन्छ नि. मैले प्र्याक्टिस गर्दै गएँ भने लङ टर्म कन्सिक्वेन्स हुने भयो, मैले प्र्याक्टिस गरेर छोडेँ भने सर्ट टर्म कन्सिक्वेन्स हुने भयो. एन्ड द्याट कन्सिक्वेन्स लिड्स अस टु द रिजल्ट्स. सो यो 5वटा एस्पेक्ट हुन्छ. एउटा भनेको थट भयो, एउटा फिलिङ भयो, एउटा बिहेभियर भयो, एउटा कन्सिक्वेन्स भयो, एउटा रिजल्ट भयो. सो द्याट्स हाउ हाम्रो थट प्रोसेस चाहिँ बिल्डअप भइरहेको हुन्छ. अब यही प्रोसेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोबेबली आई वान्ट टु डु समथिङ पोजिटिभ. म केही अचिभ गर्न चाहिरहेको छु, मैले केही पाउन चाहिरहेको छु, तर मलाई डिफ्रेन्ट थिङ्स चाहिँ रोकिरहेको छ. मेरो थटमा चाहिँ होइन यस्तो गर्दा त मलाई यस्तो होला, मेरो हुन्छ नि डिफ्रेन्ट एस्पेक्ट चाहिँ मलाई रोकिरहेको जस्तो फिल भएको छ भने म त्यो प्रोग्रेस गर्नै सक्दिनँ. अनि त्यसको लागि चाहिँ आई थिङ्क सबैभन्दा पहिलो सुरु चाहिँ आफ्नो आत्मविश्वास बढाउनु पर्यो. मैले भने जस्तै विकनेसलाई चाहिँ इम्प्रेस गर्न सक्नु पर्यो. किनभने हाम्रोमा धेरै विकनेसेस छन्, तर हाउ क्यान वी ट्याकल विथ इट पोजिटिभली. आई मिन कसरी चाहिँ हामीले लान सक्छौँ भन्ने कुरा भयो. अनि अर्को कुरा इमोसनल इन्टेलिजेन्समा अथवा माइन्डसेटको कुरा हुँदाखेरि हामी झुक्किने कुरा के हो भन्दाखेरि देयर आर पोजिटिभ एन्ड नेगेटिभ इमोसन्स भनेर भन्छ क्या मान्छेहरूले. पोजिटिभ इमोसन भनेको चाहिँ ह्याप्पी, सेटिस्फाइड भन्ने चाहिँ मेरो पोजिटिभ इमोसन्स अथवा फिलिङ भयो भने, नेगेटिभ इमोसन भने एङ्ग्री, स्याडनेस भन्ने कुरा भयो. तर
इमोसनल इन्टेलिजेन्समा देयर इज नो नेगेटिभ एन्ड पोजिटिभ इमोसन्स टु बी अनेस्ट अनि त्यो चाहिँ के भन्दाखेरि हाउ कम्फर्टेबल यु आर टु एक्सप्रेस अनि हाउ कम्फर्टेबल यु मेड अदर पिपल हुन्छ नि फिल वेन एभर यु आर एक्सप्रेसिङ यर इमोसन्स भन्ने कुरा भयो म कुणालजीसँग अथवा भीम भाइसँग एकदम रिसाएँ भने गएर म नाकमा हान्छु कि म आफूलाई सेटल गराएर म पहिला सुरुलाई सम्झाउन थाल्छु सो द्याट टेन्डेन्सी सुड बी बिल्ड भन्न चाहन्छु म चाहिँ अनि यसरी नै हामीले उ गर्यो पहिला सुरु आफ्नो थट्स पाक गर्नु पर्यो त्यो थटलाई फिलिङको अनुसार लिनु पर्यो अनि त्यसलाई फेरि वर्कआउट गर्दै जानु पर्यो बिहेभियर बनाउनु पर्यो त्यसपछि अनि हामीले कन्सिक्वेन्सेस हाम्रो पोजिटिभ कन्सिक्वेन्सेस पाउनुको लागि लङ टर्मसम्म फलो गर्नु पर्यो अनि त्यसपछि चाहिँ रिजल्ट आउँछ अब म फिजिकली फिट हुन्छु 1 वर्षदेखि कुनाजी हेर्दाखेरि सौगाजी त मस्कुलर म्यान हुनुभएछ भन्ने खालको आउने भयो सो द्याट्स हाउ वी बिल्ड द माइन्डसेट इफ यु आर वर्किङ अन हुन्छ नि के कुरा म अचिभ गर्न चाहिरहेको छु भने अथवा कुनै गोल छ जुन चाहिँ म एकदम डाइभर्सली लिएर खोजिरहेको छु भने चाहिँ फर्स्ट स्टेप टु बिल्ड द पोजिटिभ माइन्डसेट इज टु acknowledge yourself and embrace your weaknesses. अनि मात्रै I can explore more about myself. I can make them my strengths. जस्तो लाग्छ मेरो लागि चाहिँ अनि तपाईले भन्नुभएको अर्को क्वेशनसँग जोइन गर्दाखेरि व्हाट आर द कमन माइन्डसेट दैट पीपल हैव हैन हाम्रो वरिपरि चाहिँ कमन माइन्डसेट कस्तो छ भन्दाखेरि चाहिँ इट डिपेन्ड्स अन व्हाट सोसाइटी यु लिभ क्या स्पेशली जुन कुरा चाहिँ फर एक्जाम्पल नेपाली स्टुडेन्टसँग कुरा गर्दाखेरि पनि काठमाडौँको नेपाली स्टुडेन्ट्सहरू र काभ्रीको स्टुडेन्ट्सहरू अनि म गएर पोखराको स्टुडेन्ट्सहरूको माइन्डसेट चेक गरेँ भने अटोमेटिकली आई डोन्ट नो भाइ काभ्रीको अलिकति धेरै हुन्छ नि धेरै मान्छेहरू फिक्स माइन्डसेटको ट्रेटमा बसिरहेछ भने काठमाडौँकोहरू अटोमेटिकली ग्रोथ माइन्डसेटको ट्रेटमा बसिरहेको हुन्छ आई फाउन्ड 96% स्टुडेन्ट जुन चाहिँ हामीले एसेस गरेका छौँ उहाँहरूको चाहिँ ग्रोथ माइन्डसेट चाहिँ स्पेसली काठमाडौँको एलिट स्कुल्समा पढ्ने स्टुडेन्ट्सहरूको भन्ने सो इट डिपेन्ड्स अन वाट ब्याकग्राउन्ड यु आर लिभिङ अल्सो क्या कस्तो खालको सोसाइटीमा अथवा तपाईँको सर्कल कस्तो छ कुणालजी सौगात अथवा म अनि त्यसपछि भीम भाइ अनि हामी सबैजना जति लाइक माइन्डेड पिपलसँगै बसेर जुन इन्भाइरोमेन्टमा हामी फोस्टर भइरहेको हुन्छ त्यो इन्भाइरोमेन्टमा चाहिँ अब मेरो पावर अथवा मेरो हुन्छ नि यो पोटेन्सियल अनलिस्ट हुने भयो भने जुन इन्भाइरोमेन्टमा प्रब्लली जसले पनि मलाई दबाइरहेको छ मलाई बोल्दै दिँदैन त्यो इन्भाइरोमेन्टमा बस्यो भने चाहिँ त अटोमेटिकली डिक्रिज भइरहेको छ सो इट डिपेन्ड्स अन कस्तो खालको सिनेरियोमा यु आर फोस्टरिङ हुन्छ नि इभन फ्यामिलीमा पनि एडाप्टेड चिल्ड्रेन छ भने चाहिँ उनीहरूले एकदम धेरै प्रोग्रेस गरे पनि देखिन्छ अरे आफ्नो चिल्ड्रेन भन्दा क्या बायोलोजिकल चिल्ड्रेन भन्दा एडाप्टेड चिल्ड्रेनले चाहिँ धेरै प्रोग्रेस गरे पनि देखिन्छ अरे क्या सो इट्स नट अबाउट नेचर भन्दा रहेछ क्या तपाईँको नेचर कस्तोमा फरक पर्दैन अरे क्या इट्स अबाउट नर्चर तपाईले आफूलाई कसरी नर्चर गर्नुहुन्छ आफूलाई कसरी ग्रो गराउनुहुन्छ त्यसले चाहिँ फरक पार्दो रहेछ भनेर भन्दै रहेछ सो मैले त डाइभर्स मान्छेसँग कुरा गर्दाखेरि त देयर आर सो मेनी पिपल द्याट ह्याभिङ कन्फ्लिक्ट विथ माइन्डसेट्स हैन पहिलेको अनि मैले भने जस्तो एकैछिनमा स्विच पनि हुन सक्छ म एकैछिनमा नेगेटिभ माइन्ड आई मिन ग्रोथ माइन्डसेट पनि जान सक्छु एकैछिनमा फिक्स माइन्डसेटमा पनि जान सक्छु सो इट डिपेन्ड्स अन वाट काइन्ड अफ सिचुएसन यु आर लिभिङ इन अनि फर्स्ट स्टेज भनेर चाहिँ मैले साँच्चीकै अघिदेखि मैले यो कुरा रिपिट गरिरहेको छु फर्स्ट कुरा मैले आफ्नै पनि भोगेको कारणले गर्दाखेरि चाहिँ इफ यु वान्ट टु बिल्ड योर सेल्फ इन्टु ग्रोथ माइन्डसेट यदि तपाईँलाई फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा जानु छ यदि तपाईँ विक फिल गर्नुहुन्छ भने चाहिँ पक्कै पनि ग्रोथ माइन्डसेटमा जान धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ द फर्स्ट स्टेज इज टु एक्नोलेज योर सेल्फ पहिला सुरु आफैले चिन्नु पर्यो अनि आफ्नो विकनेसेसहरूलाई चाहिँ यु निड टु इम्प्रेस क्या यसले गर्दाखेरि म यस्तो भयो भनेर सोच्नुभन्दा चाहिँ इम्प्रेस गरेर अगाडि बढ्यो भने चाहिँ स्योरली नै हामी ग्रोथ माइन्डसेटतिर लाग्न सक्छौँ ओके थ्याङ्क यू सो मच सौगातजी खासै हजुरको एक्सपिरियन्समा हजुरले 96% लाइक ग्रोथ माइन्डेड गुड माइन्डसेटको पिपलहरू भेट्नुभयो ड्यु टु योर इन्भाइरोमेन्ट होइन जहाँ तपाईँ बस्नु ट्याकल गर्नुभयो त्यस्तो सिनारियोमा त्यो चाहिँ हामीले कम्पेरिजन गर्दाखेरि लाइक स्कुलको कम्पेरिजन गर्दाखेरि चाहिँ उता काठमाडौँको स्कुलसँग कम्पेयर गर्यो भने चाहिँ काठमाडौँको स्टुडेन्ट्सहरू चाहिँ दे आर हाइली पिपल विथ ग्रोथ माइन्डसेट के भन्दाखेरि उनीहरूले पाएको इन्भाइरोमेन्ट र त्यो स्कुलले दिने इन्भाइरोमेन्टै त्यस्तो हुने हो कि अथवा फ्यामिलीको इन्भाइरोमेन्ट त्यस्तो हुने सक्यो सो द्याट वाज आवर फाइन्डिङ त्यो भयो होइन तर त्यसैमा पनि के हुन्छ भने लाइक भनेकै जस्तो अब काठमाडौँमा हरेक मान्छे होइन हरेक मान्छे 96% त भन्नुभयो होइन तर जुन 4% मानिसहरू यस्तो अब सबै पोजिटिभ इन्भाइरोमेन्टमा बसेर भए पनि अथवा जुन उहाँहरू वातावरण पाउनु भयो कम्पेरेटिभलीको कुरा गर्दाखेरि पनि 4% मानिसहरू किन नेगेटिभ माइन्डसेट बनाउँछन् होइन के कारण होला त केही भन्न सकिन्छ यसमा सो त्यसमा चाहिँ मैले भनिहालेँ सबैभन्दा फर्स्ट इम्प्याक्ट भनेको चाहिँ सेल्फ ग्रोथको कुरा आयो होइन सेल्फ ग्रोथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि वी निड टु अन्डरस्ट्यान्ड हुन्छ नि हामी प्रब्लमसँग डराउँछौँ क्या स्पेसली अनि त्यसपछि एक्सप्रेसिभ हुँदैनौँ नर्मली हामी एक्सप्रेसिभ नै हुँदैनौँ अथवा ट्याकल गर्नलाई अलिकति हिचकिचाउँछौँ सो मेरो लागि चाहिँ सिन्स आई वर्क विथ स्टुडेन्ट्स नर्मली म स्टुडेन्ट्ससँग धेरै इन्भल्भ हुने भएको भएर चाहिँ
पेरेन्टल इन्भल्भमेन्ट हुन्छ नि, जहाँ चाहिँ हामी सानो बेलादेखि नै जुन चाहिँ हाम्रो पेरेन्टल इन्भल्भमेन्ट इन एजुकेसन सबैभन्दा ठुलो शिक्षा अथवा सबैभन्दा धेरै एजुकेसन हामीले हाम्रो घरबाट पाइरहेको हुन्छ। सो त्यो इन्भल्भमेन्ट नै पनि कम छ। अनि अर्को कुरा भनेको चाहिँ फ्यामिलीभित्रको जुन चाहिँ के छ भन्दाखेरि कम्पिटेन्सेस चलिरहेको हुन्छ। आई मिन धेरै खालको सिचुएसन चलिरहेको छ। कसैको फ्यामिली चाहिँ अब एकदम राम्रो ब्याकग्राउन्डबाट आइरहेको छ अथवा इकोनोमिकली स्टेबल नभइरहेको कन्डिसनमा पनि राम्ररी फोस्टर गरिरहेको छ भन्दाखेरि कतिवटा ठाउँमा चाहिँ डोमेस्टिक भाइलेन्सहरू पनि धेरै भइरहेको हुन्छ। अथवा आफ्नै बच्चालाई चाहिँ के छ भइरहेको छ कि मोटिभ बुझ्न कहिले पनि नखोज्ने, गएर 5 मिनट स्पेन्ड नगर्ने। अहिले हाम्रो वर्किङ कल्चरमा त अझ त्यो एकदम धेरै एक्सेसिभ छ। एउटा त त्यो कारणले पनि भयो। अनि अर्को कारण भनेको चाहिँ हाम्रो साँच्चै के भन्नुपर्दाखेरि हाम्रो नै हो, सेटब्याक्स नै हो क्या। फर इक्जाम्पल म लडेँ भने मान्छेहरू हाँस्छन्, म रन गरेँ, म लडेँ भने मान्छेहरू हाँस्छन्। ग्रोथ माइन्डसेट भएको स्टुडेन्ट्सहरू म दौडिन्छु, म फुल्ली एक्सपिरियन्सको साथ दौडिन्छु, इट डजन्ट म्याटर इफ आई फल डाउन, आई स्ट्यान्ड अप, आई विल रन अगेन। सो त्यो कन्सेप्टले हुने भयो। अनि अर्को कुरा भनेको चाहिँ डुएल गर्नु क्या। अर्को कुरा भनेको चाहिँ फर इक्जाम्पल कस्तो मैले केही कुरा अचिभ गरेँ भने म सुप्रिम भएँ, अब म फुलफिल्ड भएँ, मैले यो जितेँ, योभन्दा अगाडि त मैले जित्दै छैन भन्ने एउटा जुन चाहिँ मान्छेको मेजर कन्सेप्ट हुन्छ, स्पेसली यङ एजदेखि नै त्यो हिसाबले फोस्टर भइरहेको हुन्छ भने चाहिँ द्याट इज अल्सो गोइङ टु बी अ पार्ट। यो के अरे त्यो 4% जुन चाहिँ मैले भने, जो चाहिँ एक्सप्रेसिभ हुँदैन, जो चाहिँ फिक्स माइन्डसेटभित्रै बसिरहेको हुन्छन्। सो फिक्स माइन्डसेटको नि ट्रेट्सहरू हुन्छ नि, सब ट्रेट्सहरू क्या। फर इक्जाम्पल फिक्स माइन्डसेटभित्र पनि कस्तो हुन्छ भने फिक्स माइन्डसेट विथ सर्टेन ग्रोथ एस्पेक्ट्स भनेर हुन्छ, फिक्स माइन्डसेट विथ हाई ग्रोथ एस्पेक्ट्स भनेर हुन्छ। सो ग्रोथ एस्पेक्ट्स विथ लिटल फिक्स एस्पेक्ट्स भन्ने पनि हुन्छ। सो देयर आर सो मेनी अदर, त्यो हामीले एसेसमेन्ट दिँदाखेरि चाहिँ त्यो भित्रमा पनि धेरै पर्छ होइन। सो नर्मली भन्नुपर्दाखेरि चाहिँ त्यही हो, एउटा त इन्भाइरोमेन्ट चाहिँ भयो, एउटा फ्यामिली इन्भाइरोमेन्ट भयो। एउटा कुरा भनेको चाहिँ हाम्रो के गरी सोध्छौँ, हाम्रो प्रोसेसिङ के हुँदैछ त। फर इक्जाम्पल मैले अघि दिएको जस्तो म दौडेँ भने, म लडेँ भने मान्छे हाँस्छन् कि त्यही मान्छे हाँस्छन् भनेर म नदौडिने हो कि, अथवा आई निड टु च्यालेन्ज माइसेल्फ भन्ने कुरा भयो। सो यस्तै कुराहरू यस्तै हुन्छ नि। इन्टरनल सबैभन्दा ठुलो कुरा भनेको त जहिले पनि हाम्रो इन्टरनल कुरै भयो। एक्सटर्नलले हामीले त्यति इफेक्ट पार्दैन जति चाहिँ हाम्रो इन्टरनलले पार्छ। हुन्छ नि त्यो नेपालीमा पनि खै के को बाघले खाए पनि नखाए पनि मनको बाघले चाहिँ सधैँ खाइरहन्छ भएको त्यस्तै खालको एउटा ऊ पनि थियो, उखान पनि थियो। सो द्याट्स द थिङ। पहिला सुरु आफ्नो इन्टरनल पावर चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यो भनेपछि त बाहिरको जजमेन्ट्स भन्ने कुरा, बाहिरको क्रिटिसिजम भन्ने कुरा त हामीले कसरी ह्यान्डल गर्छौँ, हामीले कसरी लिएर जाने भन्ने कुरा भयो। त्यसलाई त हामीले अटोमेटिकली रिफाइन गर्न सक्छौँ, स्क्रिन गर्न सक्छौँ होइन। सो द्याट्स वाट आई से। पहिला सुरु सबैभन्दा इम्पोर्टेन्ट त्यो 3% अथवा 4%मा सबैभन्दा ठुलो इम्प्याक्ट भनेको चाहिँ आई थिङ्क इट इज अबाउट इन्टरनल हुन्छ नि इभ्यालुएसन्स, आफूले इभ्यालुएट कसरी गर्छ भन्ने कुरा। अनि मैले त्यो भनिरहँदा चाहिँ हाम्रो एसेसमेन्ट्सहरू द्याट इज नट 100% एक्युरेट। तपाईँलाई मैले एसेसमेन्ट दिइरहेको छु अथवा कोही अर्को 10जनाले एसेसमेन्ट दिइरहेको छ, तपाईँको अहिलेको प्रेजेन्ट कन्डिसन कस्तो छ, प्रेजेन्ट माइन्डसेट कस्तो छमा धेरै इफेक्ट पर्छ। लाइक आज तपाईँ ग्रोथ माइन्डसेटमा हुनुहुन्छ भने भोलि तपाईँ फिक्स माइन्डसेटमा हुँदाखेरि पनि लियो भने तपाईँको सबै आन्सरै फिक्स माइन्डसेटको ट्रेट्समा आउन सक्छ क्या। सो द्याट्स हाउ इट अल्सो क्यान। सो हरेक दिन हाम्रो माइन्डसेट चेन्ज हुन्छ, डे बाई डे आवर माइन्डसेट चेन्जेस। अनि यो अनुसार अब हजुरले त अब ग्रामीण भेगमा माइन्डसेट्सहरू धेरै के हुन्छ भने फिक्स्ड हुन्छ, तर अब अलिकति डेभलप ठाउँमा माइन्डसेट्सहरू ग्रोथ टाइपको हुन्छ भन्नुभयो। तर नेपालको परिवेश हेर्ने हो भने होइन, नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने के छ भने हामीसँग त धेरै ग्रामीण क्षेत्र छन् होइन, गाउँ छ होइन, रुरल म्युनिसिपालिटिज छ अहिले गाउँपालिकाहरू होइन। सो हाउ वी क्यान चेन्ज दोज माइन्डसेट्स into the growth mindsets के अब किन, because we have lots of rural municipalities so यो एस्पेक्टमा के सजेस्ट गर्नुहुन्छ? सो सबैभन्दा पहिला सुरु त मैले हाम्रो प्रायर टु दि प्रोग्राम पनि हाम्रो यो बारेमा सानो एउटा डिस्कसन भएको थियो नि। लाइक मैले जब 2014मा आई बिकेम सर्टिफाइड फर सफ्ट स्किल्स ट्रेनर, त्यो बेलामा मैले फर्स्ट टाइम इमोसनल इन्टेलिजेन्सको आई मिन लाइभली वर्कआउट गर्न पाएको होइन। त्यो बेलामा यस्तो हुँदो रहेछ भनेर बुझ्न पाएको। अब यो इयरसम्म आइपुग्दाखेरि 2020सम्म आइपुग्दाखेरि इमोसनल इन्टेलिजेन्सको कुरा इट्स बिङ ऱ्यापिड, अब एकदम धेरै ऱ्यापिड पनि भइसक्यो। तर एउटा दुःखको कुरा के भन्दाखेरि हामी सबैजना इमोसनल इन्टेलिजेन्सको बारेमा बुझ्दाखेरि ब्याचलर पुगिसकेका हुन्छौँ क्या, ब्याचलर पुगिसकेका हुन्छ, जहाँ चाहिँ हाम्रो अलरेडी माइन्डसेट चाहिँ अरूबाट इन्फ्लुएन्स भइसकेको हुन्छ नर्मली है, जेनरली कुरा गर्दाखेरि। अनि पर्सनलाइज गर्दाखेरि पनि
फर इक्जाम्पल आई वान्टेड टु स्टडी साइकोलोजी, मलाई एकदम साइकोलोजी इन्ट्रेस्टेड छ, मलाई एकदमै एजुकेसन इन्ट्रेस्टेड छ, तर इन्फ्लुएन्सले गर्दाखेरि इन्डिसाइसिभ भएको कारणले गर्दाखेरि आई जोइन मास्टर्स डिग्री इन हस्पिटालिटी म्यानेजमेन्ट, मैले म्यानेजमेन्टतिर गएँ, तर द्याट्स नट माई कोर, त्यो कोर मेरो होइन। तर मैले त्यो कुन बेला बुझेँ भन्दाखेरि ब्याचलर जोइन भइसकेपछि बुझेँ क्या, किनभने हामीलाई त्यो बेला त्यो पढाइन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इमोसनल इन्टेलिजेन्सलाई लोकलाइज गरेर चाहिँ इन्टरनल करिकुलममा छिराउनु पर्यो, स्कुलको करिकुलममा, अनि जुन चाहिँ इज इजिली एक्सेसिबल टु एभ्री वान क्या, नट जस्ट फर प्राइभेट स्कुल्स। हाम्रो अहिले कोर फोकस प्रोग्राम्सहरूको के हुन्छ भन्दाखेरि प्राइमेरी फोकस चाहिँ हामी धेरै जस्तो इम्पोज गर्ने भनेको चाहिँ प्राइभेट स्कुल्सलाई फोकस गर्यो, नयाँ नयाँ प्रोग्राम्स आउँछ, इक्यूको बारेमा डिफ्रेन्ट प्रोग्राम छ, थुप्रो प्रोग्राम छ, सेल्फ अवेरनेस, सोसियल अवेरनेस, रेस्पोन्सिबल डिसिसन मेकिङ, यस्तो बारेमा थुप्रो प्रोग्राम छ। तर सेन्ट्रलाइज कहाँनिर भयो भन्दाखेरि एउटा भनेको चाहिँ लोकलाइज गर्न सकेनौँ हामीले, त्यो जेनरलाइज गरेर पब्लिस गर्न सकेनौँ। अनि अर्को भनेको चाहिँ हामीले पढाउँदैन त्यही, अनि हामी ठुलो भइसकेपछि त हुन्छ नि, इट्स धेरै कुरा हराइसकेको हुन्छ क्या, हाम्रो लाइफबाट धेरै इन्ट्रेस्ट हराइसकेको हुन्छ। ब्याचलर पिएपछि वी स्टार्ट टु बी कन्सियस अबाउट मेकिङ आवर लाइफ, हाम्रो लाइफलाई कसरी अगाडि बढाउने भन्नेतिर पनि हामी सोचिरहेको हुन्छौँ। अब त्यो बेला मलाई गिटार बजाउनु मन लाग्यो भने हामी बजाउनु त सक्छौँ, तर टाइम नपाउनु पनि सक्छौँ, त्यो बेलामा धेरै ढिलो भइसकेको हुन्छ भने। तर इट्स नेभर लेट टु स्टार्ट न्यू थिङ्स होइन, केही कुरा सिक्नु छ भने ढिलो हुँदैन भन्ने त गरिन्छ। तर अगाडिदेखि सिक्दै जान पाएको भए चाहिँ आई थिङ्क धेरै कुराहरू हामीले ग्र्याप गर्न सक्थ्यो होला, मैले पनि धेरै कुरा ग्र्याप गर्न सक्थ्यो होला। अब यो कुरा चाहिँ हामीले नर्मली गर्नुपर्ने भने रुरल डेभलपमेन्ट रिजन्समा अथवा रुरल एरियाजतिर पनि हामीले पहिला सुरु चाहिँ कसरी चाहिँ, किन भन्दाखेरि माइन्डसेट त्यही हो, आई मिन हुन्छ नि, म एजुकेटेड छु, अनि त्यसपछि आई वान्ट टु एजुकेट माई चिल्ड्रेन, अनि मेरो चिल्ड्रेनले पनि आफ्नो जेनेरेसनलाई एजुकेट गरेर पास हुँदै जान्छ नि। सो म जुन माइन्डसेटमा हुर्किरहेको छु, जुन माइन्डसेटमा म काम गरिरहेको छु, त्यही माइन्डसेट मैले मेरो जेनेरेसनलाई पास गर्दै जाने हो क्या, मैले पास गर्दै गइरहेको हुन्छ। त्यो ट्रेड सर्टेन रूपमा चेन्ज भइरहेको, आई मिन हामीले जिन्समै पनि दिइरहेको हुन्छ, अनि हाम्रो देखेर बच्चाहरूले सिके मोडलिङ भन्छ, जुन चाहिँ मोडलिङ पनि गरिरहेको हुन्छ। सो यो कुरालाई चाहिँ, यो चेनलाई चाहिँ ब्रेक गराउन चाहिँ आई थिङ्क पहिला सुरु चाहिँ एजुकेटै गराउनुपर्छ, इक्यूको बारेमा अथवा माइन्डसेटको बारेमा हामीले के गर्नुपर्छ, एउटा प्रोग्राम प्याकेज बनाएर गभर्मेन्ट लिएर जाने हो कि होल द इयर एसेसमेन्टको हिसाबले लिएर जाने हो कि, यो कुरा चाहिँ सबैमा पुर्याउनुपर्छ। पुर्याउने चाहिँ फेरि अब कस्तो हामीले अहिले फेस गरेको च्यालेन्जेस चाहिँ कस्तो भन्दाखेरि हामी सोसियल इमोसनल लर्निङको थ्रुबाट इमोसनल इन्टेलिजेन्स प्रमोट गरिरहेको छ डिफ्रेन्ट स्कुल्समा। हाम्रो लागि सबैभन्दा धेरै हामी एड्याप्ट गर्छौँ क्या, बाहिरबाट धेरै कुराहरू एड्याप्ट गर्छौँ। एड्याप्ट गर्नु इट्स नट अ ब्याड आइडिया, तर कस्तो भन्दाखेरि लोकलाइज चाहिँ गर्न सक्नु पऱ्यो भन्ने कुरा। जुन कुरा कल्चर चाहिँ अमेरिकामा भइरहेको हुन्छ त्यो कल्चर चाहिँ नेपालमा भइरहेको हुँदैन, अनि हामी हेर्दाखेरि चाहिँ कति धेरै प्रोग्रामहरू हुन्छ, त्यो कुराहरू इम्पोज आई सी सो मेनी ट्रेनर्स डुइङ दिस 4C को कुरा क्या, कोलाबोरेसन, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ र कम्युनिकेसनको कुरा, जहाँ चाहिँ त्यो ट्रेनिङ्सहरू म हेरिरहेको हुन्छु। विदेशी जो जस्तो एक्टिभिटिज गराउँछ यहाँ पनि त्यही एक्टिभिटिज गराउँछ। विदेशीमा बल हुन्छ भने हाम्रोमा यहाँ बल नै खोजिरहेको हुन्छौँ क्या हामी। सो यु नो वी क्यान चेन्ज दिस काइन्ड अफ थिङ, लोकलाइज कसरी गर्ने भन्ने कुरा भयो। इम्प्याक्ट चाहिँ कसरी पार्न सक्छौँ भन्दाखेरि हामीले पहिला सुरु लोकलाइज गरेर सबै स्कुल्सहरूमा अथवा एजुकेसन सेन्टर्सहरूमा उ गर्न सक्छ। अब कुरा आयो फेरि सबैजना बच्चाहरू स्कुल गएका हुँदैनन्, एजुकेसनतिर ब्याकवर्ड पनि हुन्छन् भन्ने कुरा पनि भयो। सो मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरि वेन वी मेक आवर स्मल कम्युनिटी, हाम्रो कम्युनिटीलाई चाहिँ हामीले डाइभर्स बनाउँदै गयो भने, हामी वेल इन्फर्मड एजुकेटेड हुँदै गयो भने त्यो सर्टेन रूपमा पास हुँदै जान्छ। फर इक्जाम्पल स्कुल नगए पनि कोही बच्चा स्कुल जाने बच्चासँग चाहिँ खेल्दैछ भने त्यो इन्फर्मेसन उसलाई पनि सेयर भएर ही क्यान अल्सो मेजर द्याट बाई हिमसेल्फ क्या। अब कति धेरै त हामीले इक्जाम्पलै देखाएको छौँ, इभन एल्बर्ट आइन्स्टाइन, थोमस अल्भा एडिसन जो चाहिँ एजुकेसनमा एकदम विक थियो, स्कुलबाट उसलाई निकालिदिएको थियो, स्कुलै जाँदैन थियो, दे आर राइट नाउ इन अ हुन्छ नि, अब सिङ्गै साइन्स नै डेभलप गराइदियो भने पनि भयो उहाँहरूको थ्योरिजले गर्दाखेरि। सो दिज अल पिपल आर ह्याभिङ ग्रोथ माइन्डसेट अन देयर ओन, दे आर लर्निङ फ्रम द एक्सपिरियन्सेस इन लाइफ हुन्छ नि। हामीले पनि थ्योरिटिकल्ली भन्दा धेरै कुरा चाहिँ प्र्याक्टिकली बुझिरहेको हुन्छौँ। अमर नेपालीको एउटा किताबमा भने जस्तै कक्षा कोठाको आकाशमा 2 वा 200 वाटका बल्ब हुन्छ, 100 वा 200 वाटका बल्ब हुन्छन्, बाहिरको आकाशमा सूर्य हुन्छ। सो वी लर्न लट्स अफ थिङ फ्रम आउटसाइड हुन्छ नि। हाम्रो एक्सपिरियन्समा चाहिँ हामी आई थिङ्क बाहिरबाट चाहिँ एकदम धेरै सिक्छौँ। सो आई थिङ्क पहिला सुरु हामीले लोकलाइज गर्न सक्नु पर्यो। वी हेभ टु प्रमोट यो सबै कुरा, यो माइन्डसेटको बारेमा स्टुडेन्ट्सहरू, अनि त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क फ्युचर जेनेरेसनमा नै बिल्डअप हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि। तर खासै अब विदेशी रिसर्चरको कुरा गर्नुभयो, अनि बाहिरको कुरा गर्नुभयो, बाहिरको एजुकेसनलाई ल्याएर हामी सबैलाई इम्पोर्ट गर्न खोजेको छौँ होइन, रादर प्रोड्युसिङ, जुन हामी परनिर्भरता भन्नुभयो नलेजको पनि क्षेत्रमा।
सो द्याट्स अ फ्याक्ट होइन, किनभने हामीले एक्सप्लोर गर्न सकेनौँ। तर हाम्रो जुन संस्कार जुन पूर्वीय दर्शन छ होइन, जुन संस्कार होइन, यसले पनि त हामीले राम्रो काम गर्नुपर्छ, हामी सत्य बाटोमा हिँड्नुपर्छ, अथवा बुद्धिज्मको कुरा गरौँ, हिन्दुइज्मको कुरा गरौँ, और दर्शनहरूको कुरा गरौँ, पूर्वीय दर्शनको कुरा गर्दाखेरि हामीले के बुझ्न पाउँछ भने हाम्रो संस्कारले त के सिकायो भने हामी चाहिँ अग्रगामी हुनुपर्छ है, वी शुड लर्न है, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। यस्तो राम्रो संस्कार भए तापनि हामीले आफ्नो माइन्ड सेटहरूलाई होइन अब पछाडि रिड्युस हुँदै गइरहेछ होइन। हजुरले भनेको जस्तो फिल गर्ने हो भने त हामी ब्याकवर्ड फिल गरिरहेछौँ नि, हामी त अरू देश अरू ठाउँलाई कम्पेयर गर्दा त हामी कहाँ छौ भन्ने सोच हुन्छ होइन। कुनै कुरामा हामी 20 वर्ष पछाडि छौँ, कुनै कुरामा हामी 200 वर्ष पछाडि छौँ, कुनै कुरा यसरी कम्पेयर हुन्छ क्या। यस्तो हाम्रो लिडरसिपको पनि माइन्डसेट के छ भने हामी पछाडि छौँ होइन, हामी चाहिँ अगाडि भाग्नुपर्छ, अग्रगामी हुनुपर्छ, वी शुड रन होइन। सो त्यो कुरालाई होइन अब हजुरले भनेको जस्तो इन्डेमिक कुरा हामीले आफ्नै देशको कुरामा, आफ्नै परिवेशमा हाम्रो माइन्ड सेट होइन ओभरअल पिपललाई चेन्ज गर्नको लागि एउटा करिकुलमको कुरा गर्नु भने अर्को कुरा अर्को के पनि हुनु आवश्यक छ। तपाईले के लाग्छ जस्तो अरू के जस्तो अब एउटा त करिकुलममा राख्ने कुरा भयो, एउटा त ट्रेनिङहरू होइन टेलर मेडहरू दिन सक्यो होइन, अरू जो पिपलहरू जो घुमिरहनु भएको छैन, पढिरहनु भएको छैन उहाँहरूको लागि। तर अरू व्यक्तिहरू जस्तो अरू के फ्याक्टरहरू हाम्रो देशमा इनेबल गर्नुपर्छ सो द्याट माइन्ड सेट जुन हाम्रो, किनभने रुरल एरिया भनेको मोर देन 400 हामीसँग रुरल म्युनिसिपालिटी, त्यो स्ट्याटिस्टिक्सलाई हेरेर हाम्रो देशलाई अलिकति अग्रगामी बनाउनको लागि हाम्रो माइन्डसेट्सहरू कसरी परिवर्तन गर्न सकिन्छ, अरू के फ्याक्टरहरू हामीले बनाउनु पर्छ, इनेबलिङ फ्याक्टरहरू भनौँ न। सो व्हाट आर द इनेबलिङ? एज एन एजुकेटर है, एजुकेटर भएको कारणले गर्दाखेरि अथवा लङ टाइम लाइक 10 वर्षसम्म एजुकेसन भित्रै बसेर काम गरिरहेको भएर चाहिँ मलाई चाहिँ हामीले है एजुकेसन नै एकदम प्रायोरिटीमा लानुपर्छ जस्तै लाग्छ मलाई नर्मली, टु बी अनेस्ट। तर एजुकेसन कस्तो भयो भन्दाखेरि एजुकेसन माइन्डमा मात्र भयो क्या। वी फोकस अन लट्स अफ इन्टेलेक्चुअल थिङ्स क्या। इन्टेलेक्ट चाहिँ हुन्छ नि, मलाई इङ्ग्लिस दामी आउँछ भने म एकदम इन्टेलिजेन्ट भन्ने खालको कन्सेप्ट भयो क्या हाम्रो टाइप अफ एजुकेसन। तर एरिस्टोटलले भने जस्तै एजुकेटिङ द माइन्ड विदाउट एजुकेटिङ द हार्ट इज नो एजुकेसन एट अल भनेर भन्दो रहेछ होइन। सो वी सुड बी एबल टु एजुकेट द पिपल्स हार्ट क्या, पहिला सुरु मनमा बसाउन सक्नु पर्यो यो सबै कुरालाई होइन। अब यो कसरी हुन्छ भन्दाखेरि मलाई त अरू अप्सनै देख्दिनँ म नर्मली, टु बी अनेस्ट चाहिँ कस्तो भन्दाखेरि पहिला सुरु हामी ग्रोथ माइन्डसेट भनेको लिडर्स माइन्डसेट भन्ने कुरा गर्छौँ। अहिलेको कन्सेप्टमा त अझ बेनिफिट माइन्डसेट भन्ने पनि थपिएको छ क्या, एउटा नयाँ माइन्डसेट पनि। अनि हामी लिडर्स माइन्डसेट भन्छौँ, लट्स अफ लिडर्स भयो, साइन्टिस्टहरू भयो, ठुल्ठुलो मान्छे जो एकदम सक्सेसफुल भएको छ, इभन महात्मा गान्धी पनि हामी ग्रोथ माइन्डसेट भएको मान्छे भनेर भन्छौँ होइन। सो यो सबै मान्छेहरू कसरी भयो भन्दाखेरि त दे अप्लाइड इट विदिन देमसेल्भ्स क्या पहिला सुरु। अनि दे डिन्ट गो टु कलेज एन्ड युनिभर्सिटिज है, पहिला सुरु आफ्नो लाइफबाट सिक्दै गयो, लाइफबाट बिल्डअप हुँदै गयो। सो आई थिङ्क सबैभन्दा ठुलो के भने कमन कोरबाट आफ्नो हार्टबाट आफूलाई एक्नोलेज गरेर आफ्नो पोटेन्सियल एक्नोलेज गरेर त्योसँगै फ्लो हुँदै जानु पर्यो। यो सबै कुरालाई इम्प्रेस गर्दै जानको लागि देयर आर दिज वेज द्याट वी क्यान डु होइन। अब त्यसको लागि पहिला सुरु मेरो विचारमा चाहिँ माइन्डसेट भनेर थाहा हुँदैन क्या, तर अटोमेटिकली म आफै पनि इम्प्रुभ गरिरहेको हुन्छु। मलाई माइन्डसेट भनेर थाहै छैन होला, मैले अहिलेसम्म यो बारेमा सुनेकै छैन होला, तर म अटोमेटिकली यो बारेमा बिल्डअप त भइरहेको हुन्छु नि। सो वी क्यान आई थिङ्क त्यस्तो खालको इक्जाम्पल्सहरू पनि प्रशस्तै पनि छ, वी क्यान टेक द आइडियाज फ्रम देम अल्सो। तर मेरो विचारमा चाहिँ जबसम्म एजुकेसन स्ट्रेन्थेन हुँदैन यो विषयमा, जबसम्म हामी यो कन्सेप्ट चाहिँ लिडर्सहरूको माइन्डमा बिल्ड गर्न सक्दैनौँ, मुटुमा बिल्ड गर्न सक्दैनौँ, अनि त्यो लिडरसिपबाट पास हुँदै अरू डाउनवर्ड जेनेरेसनमा पास हुँदै जाँदैन, जबसम्म हामी आफै एजुकेट हुँदैन तबसम्म चाहिँ यो बारेमा चाहिँ कम्प्लिटली हामीले डाइभर्स रूपमा चाहिँ लिएर जान सक्दैनौँ भन्ने भयो। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि स्कुल डिस्ट्रिक्ट्सहरू हुन्छ क्या, जस्तो बाहिर डिस्ट्रिक्ट्सहरू हुन्छ, हाम्रोमा त्यस्तो डिस्ट्रिक्ट्सहरू छैन। सो
क्यालिफोर्निया एउटा एजुकेसन डिस्ट्रिक्ट भयो अमेरिकामा भने आइएम गिभिङ जस्ट एन एक्जाम्पल है, हामीले एज्युम गरेको मात्रै। फर इक्जाम्पल तपाईँले 400 रुरल एरियाज जुन भन्नुभयो नि हाम्रो रुरल म्युनिसिपल्सहरू छ भनेर, सो यसलाई हेरिकन फर इक्जाम्पल अब हाम्रो सुदूरपश्चिम क्षेत्रको कुरा गर्ने भइदियो भने पनि वी हेभ लट्स अफ च्यालेन्जेस ओभर द एजुकेसनको हिसाबले गएर होइन। अब जबसम्म म आफूलाई एजुकेट गर्दिनँ, माइन्डफुल बनाउँदिनँ, जबसम्म म त्यहाँ गएर आई निड टु इनिसिएट समथिङ भनेर म माइन्डफुल हुँदिनँ भने मैले जतिसुकै नलेज गेन गरेको मैले यो केही पनि सेयर गर्न सकिनँ भने त आई थिङ्क इट्स युजलेस हुन्छ नि। सो एउटा त इन्ट्युटिभ हुनु पर्यो लर्निङको लागि अथवा सेयरिङको लागि। अर्को कुरा भनेको इम्प्रेस गर्न सक्ने हुनु पर्यो। इम्प्रेस कुन बेला गर्न सकिन्छ भन्दाखेरि कि भने हामीले पढेर सिक्नु पर्यो, कि भने हामीले जानेर पढेर सिक्नु पर्यो होइन। सो यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क वी एजुकेट आवरसेल्भ्स बाई स्टडिङ इदर अर बाई एक्सपिरियन्सेस। अनि यो सँगसँगै चाहिँ हामीले लान सक्छौँ जस्तो लाग्छ। तर एजुकेट नभएसम्म यो बारेमा आई मिन कोरको बारेमा यसरी जान सकिन्छ, माइन्डसेटको बारेमा यसरी हामीले बिल्डअप गर्न सक्छौँ। फिक्स माइन्डसेट भनेको यस्तो खालको ट्रेट हुन्छ, यस्तो खालको ट्रेटलाई हामीले यो तरिकाले चेन्ज गर्न सक्छौँ भनेर जबसम्म हामी एजुकेट गर्दैनौँ, जबसम्म हामी एजुकेसनको हिसाबबाट अथवा कोरबाट जाँदैनौँ, तबसम्म चाहिँ आई थिङ्क अलिकति एकदमै च्यालेन्जिङै हुन्छ। अब के भने अब हाम्रो जस्तै प्र्याक्टिसनर्सहरूको ग्रुपबाट चाहिँ हामी आफै इक्विप भएर चाहिँ हाम्रो लोक्यालिटिजमा हामीले यो बारेमा शिक्षा हुन्छ नि अवेरनेस प्रोग्राम्सहरू कन्डक्ट गर्ने यो कुराहरू नै हो जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली हामीले अहिले फाउन्डेसनबाट गर्न सक्ने भनेको नि पक्कै पनि हजुरले के भन्नुभयो भने हामी आफै सिक्ने माइन्डसेटलाई कसरी त्यसको लागि हामी आफै एजुकेट हुने र त्यो एजुकेसनलाई हामीले सेयर गर्ने। सो लर्निङ एन्ड सेयरिङ प्रोसेसबाट नै गर्नुपर्छ तपाईँको थटमा। थ्याङ्क यू सो मच। तर अब हामीले के कुरा गरौँ भने जस्तो माइन्डसेटहरू होइन जुन मानसिकताको कुरा गरिरहेको छ, मानसिकताहरूले गर्दा होइन मानिस केही प्रगति गरेर अगाडि बढ्नुहुन्छ होइन, केही मानिसहरू पछि पर्नुहुन्छ होइन। र यो कुरा वातावरणले नि असर पर्ने रहेछ होइन। अहिलेसम्म हामीले बुझेको कुरा हामीले आफ्नो माइन्डसेटलाई चेन्ज गर्नको लागि पहिला आफूमा थट ल्याउनु पर्यो, त्यसलाई बिहेभियरमा कन्भर्ट गर्नु पर्यो, त्यसलाई बिहेभियर बनाउनु पर्यो, त्यस पछाडि त्यो कन्सिक्वेन्स आउँछ भनेको त्यो हामीले रिपिट गर्नु पर्यो होइन। तर लाइक अहिलेको सिनारियो हेर्ने हो होइन, अब अहिलेको हालको सिनारियो हेरौँ होइन। म हिजोसम्म के सोच्थेँ भने म त अब मेरो मास्टर्स अब सकाएँ, अब मास्टर्स सक्ने बेला भयो, अब 2077मा मेरो मास्टर्स सक्छ भन्ने सोचेर बसेको मेरो एउटा ग्रोथ माइन्डसेट। अनि त्यस पछाडि म केही नयाँ गर्छु, नयाँ ठाउँमा जान्छु भन्ने मेरो माइन्डसेट थियो के। तर अब अहिलेको सिनारियोले मलाई के क्रिएट गर्यो भने 2077मा मेरो मास्टर्स त कम्प्लिट हुँदैन, इट इज इम्पोसिबल के। अब म त फ्रस्ट्रेट भएँ होइन। सो अब मैले यस्तो कोभिडको क्राइसिस बेलामा जुन नेगेटिभ थट आइरहेछ, म भनेको एउटा प्रतिनिधि पात्र बनाउन मात्र खोज्या हो, यस्तै प्रवृत्ति सबै क्षेत्रमा सबै वर्गका व्यक्तिहरू सबैलाई यस्तै परेको छ होइन। यो बेलाको माइन्डसेट होइन जुन स्ट्याटिक रेस्ट के अरे हामीले नेगेटिभ माइन्डसेट अर के भन्न सक्छौँ भने फिक्स्ड माइन्डसेट भन्न सक्छ होइन। सो यो फिक्स्ड माइन्डसेटलाई पनि अब यो सिचुएसनमा के जुन क्राइसिसको सिचुएसन छ, यही सिचुएसनमा अब हामी ग्रोथ माइन्डसेटमा कसरी परिवर्तन गर्न सक्छौँ, हाउ वी क्यान चेन्ज। ओके, सो यो सबै सिनारियोलाई चाहिँ हामी कोभिड इन्ड्युस प्रेसर भनेर भन्छ होइन अहिलेको मेजर उसमा चाहिँ। सो इभन अब कस्तो भन्दाखेरि एज अ न्युली फाउन्डेड अर्गनाइजेसन होइन, भर्खरै स्थापना भएको अर्गनाइजेसन, अब हामीले यो वर्ष चाहिँ हामी यो टार्गेट हिट गर्छौँ भनेर जुन चाहिँ एउटा एकदम फोकस भएर लागिरहेको थियो, त्यो इन्कम्प्लिट भयो, होल इयरको लागि इन्कम्प्लिट भयो। सो यो सबै ठाउँबाट आई वाज अल्सो प्यानिक, लाइक अगाडिको 1-2 महिना त यस्तो धेरै भयो कि के भन्छ त्यो प्रेसर भयो कि अब के गरेर जाने, स्पेसली हुन्छ नि जुन चाहिँ भिजनले बोकेर हिँडेको थियो त्यो चाहिँ अब स्टप नै हुने भयो। अनि अर्को कुरा भन्दाखेरि हामी त भर्चुअली त हामी त्यति इक्विप थिएन, लाइक भर्चुअल क्लासेस कसरी लिने। अझ जहिले पनि हामीले विगत लाइक 6 इयर्सदेखि हामीले क्लासरुम ओरिएन्टेड माइन्डफुलनेस सेसन्स अथवा माइन्डसेटको बारेमा अथवा इमोसनल इन्टेलिजेन्सको बारेमा सेसन्स गरिरहेको भएर चाहिँ कस्तो भयो भन्दाखेरि बानी परिसक्यो क्या त्यसमा। अब भर्चुअल जाँदाखेरि त अब त्यस्तो हुँदैन, हार्ट टु हार्ट कनेक्सन बन्नु पर्यो। हामीले सेसन लिँदाखेरि भर्चुअलबाट कसरी हार्ट टु हार्ट कनेक्सन मेन्टेन गर्ने, यो सबैको बारे कति धेरै डिल्युजन्सहरू डिलेमासहरू भइरहेको थियो। सो सबैलाई नै छ टु बी अनेस्ट, अब के गर्ने, अब कसो गर्ने भनेर सबैलाई पनि छ। तर तपाईँलाई
कस्तो भन्दाखेरि सोर्स हुन्छ नि सबै कुराको, के सोर्स छ त। फर इक्जाम्पल मेरोमा चाहिँ ओके अब त के गर्नै सकिँदैन क्या हो यार नेपालमा, अब के गर्ने, म कहाँ जाने अब भन्ने खालको मेरोमा त्यो सोच आइरहेछ भन्दाखेरि, सो आई त्यो काहीँ न काहीँबाट आएको छ नि, त्यो सोर्स चाहिँ कहाँबाट आइरहेको छ। इट्स नट जस्ट कमिङ फ्रम आवर हेड, क्या हाम्रो माइन्डबाट मात्र बिल्डअप आई थिङ्क त्यो भइरहेको छैन। आई थिङ्क इट इज कमिङ फ्रम समथिङ समवेयर। अब अहिलेको विषयमा चाहिँ, अहिलेको हाम्रो टाइममा चाहिँ हामीले सबैभन्दा धेरै के पाएको छौँ भन्दाखेरि टाइम पाएको छौँ क्या अहिलेको समयमा, बिकज वी अल आर ह्याभिङ लाइक सटडाउन जे भने पनि हामी सबैजना स्पेसली हामी जस्तो अब सेल्फ इम्प्लोइड पिपलहरू भनौँ अथवा इम्प्लोइड पिपलहरू भनौँ, सबैजना हामी घरमै छौँ। सबैभन्दा धेरै पाएको भनेको हामीले टाइम पाएको छौँ। सो टाइमलाई चाहिँ हामी स्पेन्ड गर्दैछौँ कि हामी इन्भेस्ट गर्दैछौँ त? फर इक्जाम्पल हामीले पाएको टाइमलाई चाहिँ हामी इन्भेस्ट गर्दैछौँ कि स्पेन्ड गर्दैछौँ, एउटा सोर्स त्यहाँबाट भयो। इफ आर स्पेन्डिङ आवर टाइम, तब हाम्रो थट्सहरू एकदम धेरै आई मिन हुन्छ नि, नट लाइक एकदम धेरै बिल्डअप हुन थाल्छ, लाइक यस्तो गर्न सकिँदैन क्या हो, यो गर्न सकिँदैन क्या हो। किन भन्दाखेरि हाम्रो म्याक्सिमम् टाइम हामी सोसियल कम्पेरिजन गरेर बिताउँछ क्या। अब सोसियल कम्पेरिजन कसरी हुन्छ भन्दाखेरि, एउटा त के हुन्छ, बाहिर गएर म यस्तो हेर्छु मेरो एकजना साथीले गाडी कुदाइरहेको छ, एउटा सोसियल कम्पेरिजन त्यहाँ भयो, बा हेर यसले त गाडी किनेछ, एउटा सोसियल कम्पेरिजन त्यहाँ भयो। एउटा सोसियल कम्पेरिजन इट कम्स फ्रम सोसियल मिडियाज, हाउ मच वी स्पेन्ड टाइम युजिङ फेसबुक, इन्स्टाग्राम एन्ड अदर फ्यान्सी थिङ्स। त्यहाँबाट हामी धेरै कुराहरू एट्याक गरेर आउँछ। अनि अब मेबी एज अ प्र्याक्टिसनर हामी सबैलाई अथवा तपाईँ हामी कतिजनालाई थाहा छ होला, वी टेन्ड टु इम्प्रेस नेगेटिभ थिङ्स मोर देन पोजिटिभ क्या। हामी नेगेटिभ थिङलाई एकदम धेरै चाँडो इम्प्रेस गर्न सक्छौँ पोजिटिभलाई भन्दाखेरि। अनि त्यो यस्तो हेर्दाखेरि एउटा कुरा गल्ती गऱ्यो भने सबजनालाई गल्ती थाहा भएछ, एउटा राम्रो कुरा भने धेरैलाई थाहा हुँदैन त्यो कुरा। सो यो कुराबाट पनि हामी प्रश्न पार्न सक्छौँ। नेगेटिभ थिङको टेन्डेन्सी टु इम्प्रेस हुन्छ नि, हामीले इम्प्रेस गर्न सक्ने टेन्डेन्सी एकदम धेरै हाई हुन्छ। सो फर्स्ट थिङ मैले सजेस्ट गर्ने कुरा, यदि हुन्छ नि डिलेमाजहरू भइरहेछ अथवा केही पनि गर्न सकिँदैन भन्ने थट आइरहेको छ भनेदेखि, नम्बर वान थिङ इज टु एक्नोलेज, फेरि है भित्र आफूलाई आफ्नो इन्टरनली चाहिँ, आर यु स्पेन्डिङ द टाइम अर आर यु इन्भेस्टिङ द टाइम? इन्भेस्ट गरेको छ भने आई विल बी लर्निङ समथिङ फर स्योर, मैले केही न केही सिकिरहेको हुन्छु। इन्भेस्ट गरिरहेको छु भने मैले केही न केही आइडिया जेनेरेट गरिरहेको हुन्छु, थट मेरो आइरहेको हुन्छ म यो गर्छु भनेर होइन। थट म यो गरेर, यो सिनेरियो जस्तो भए पनि अथवा कोभिड इन्ड्युस स्ट्रेस भए पनि अथवा हामीलाई जस्तो सुकै प्रेसर भए पनि हामीसँग एउटा के क्वालिटी छ भन्दाखेरि, वी हेभ अ क्वालिटी टु एड्याप्ट क्या। थिङ्ससँग एड्याप्ट हुने हाम्रो क्वालिटी छ। किनभने मैले अघि नै भनिसकेँ, ब्रेन इज म्यालेबल। हामीलाई मेरो फर इक्जाम्पल के एकदम नजिकको मान्छे कसैलाई केही भयो भने म आज जति धेरै ट्रमाटाइज हुन्छु, विथ टाइम म एड्याप्ट हुन थाल्छु, म त्यति धेरै चित्त दुखाउँदिनँ। अथवा मैले आज आइफोन 11 किनेँ भने म आज जति खुसी हुन्छु, 6 महिनापछि म त आइफोन 11 देखेर खुसी हुन्न। किन भन्दाखेरि द्याट इज अलरेडी पास्ट, किनभने म त्यो अर्को फोनसँग एड्याप्ट भइसकेको हुन्छु। सो हामी एड्याप्ट हुन्छौँ, तर त्यो एड्याप्टेसनको प्रोसेस चाहिँ नेगेटिभ भइरहेको छ कि पोजिटिभ भइरहेको छ। अब स्पेन्ड हुँदैछ भने मैले त टाइम वेस्ट गरिरहेको छु, म त सोचे मात्र रहेको छु, केही पनि हुनेवाला छैन, अब के गर्ने होइन। म त्यो मात्र थट गरिरहेको छु, म कम्पेयर गरिरहेको छु सोसियली, सबैजना यस्तै छ, म पनि त्यस्तै हो, अब के गर्ने, विदेश जाने हो कि के गर्ने होला भन्ने कुरातिर गयो। यदि म टाइम इन्भेस्ट गर्दैछु भनेदेखि, लाइक आई इन्भेस्टेड माई टाइम अन दिस ग्रुप, अहिले म कनेक्टेड छु, हामी कुरा गरिरहेको छौँ। यदि म मेरो कामप्रति म इन्भेस्ट गर्दैछु अथवा नयाँ कन्सेप्टप्रति, वी आर स्टार्टिङ टु डु एग्रिकल्चर, अब फर इक्जाम्पल अब एग्रिकल्चरको कन्सेप्ट लिएर हिँडिरहेको छु भने म एग्रिकल्चरबाट खोज्छु मेरो ठाउँमा कस्तो खालको क्लाइमेट छ, कस्तो खालको क्लाइमेटमा के हुँदैछ भनेर एटलिस्ट मेरो थट त बन्यो, मेरो स्पार्कल त भयो कि। तर स्पेन्ड गर्दैछु भने यो केही कुरामा ध्यानै जाँदैन। अल आई नो इज आई निड टु इट, आई निड टु स्लिप, आई निड टु सिट। So that's all I know. So first of all, we need to understand if I'm spending the time or I'm investing the time on myself. So another thing is, there are lots of things affecting our social, emotional, emotional factors. त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि, सबैभन्दा इम्पोर्टेन्टली चाहिँ सेल्फ केयर प्र्याक्टिस गर्नु पर्यो होइन। अब जे कुराको पनि हुन्छ नेगेटिभ पोजिटिभ, हामी यसै कुरा त सम्भव भएको छ, सबै कुरा यो संसारै अँध्यारो उज्यालो ब्ल्याक एन्ड व्हाइट छ होइन। सो त्यो कारणले गर्दाखेरि फर्स्ट अफ अल वी निड टु एक्नोलेज आवरसेल्फ इन्टरनली। अनि अर्को कुरा भनेको सेल्फ केयर प्र्याक्टिस गर्नुपर्छ। सेल्फ केयर कस्तो हुन्छ भन्दाखेरि, फेरि फिजिकल सेल्फ केयर भयो, आई निड टु एक्सर्साइज अन्टिल अनलेस आई गिभ माई फिजिकल एफोर्ट। जबसम्म मैले फिजिकली लाग्दिनँ तबसम्म म एक्टिभ हुँदिनँ, म त्यही पोस्चरमा लोदर लागेर बसिरहेको जस्तो फिल हुन्छ, लोदर लागेको जस्तो फिल भइरहेको छ। अर्को कुरा भनेको स्पिरिचुअल सेल्फ केयर। सो आई क्यान मेडिटेट, प्र्याक्टिस ब्रिदिङ एक्सर्साइजेसहरू गर्न सक्छु, अथवा म मेडिटेसनै गर्न सक्छु 15 मिनट्स 3 मिनट्सहरू
थिङ्सहरू गर्न सक्छु सो अर्को कुरा भनेको इमोसनल सेल्फ केयर भयो इमोसनल सेल्फ केयरमा चाहिँ वी क्यान सी एफर्मेसन्सहरू क्या आई क्यान डु इट भन्ने कुरा आफैलाई भनिराख्ने हुन्छ नि यो कुराले पनि एकदम इम्प्याक्ट पार्छ भने रिसर्चले भनेको छ म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु चाबी बिर्सिन्छ कसैले ढोकामा चाबी बिर्सिन्छ जहिले पनि बिर्सिने बानी छ उसको अहिले आएर कोठामा खोज्या गर्छ भोलि यस्तो हेर्दा त ढोकामा चाबी छ सो यस्तो खालको बानी कसैसँग छ भने इफ दे टेल देमसेल्फ क्या अब म आज घर जान्छु म सातो छुट्याउँदिनँ भनेर भनिराख्यो भने है अघिल्लो भने जस्तो कन्टिन्युस भइराख्यो भने लङ टर्म कन्सिक्वेन्सेस के हुन्छ भन्दाखेरि हि विल नट फर्गेट क्या अब चाबी निकाल्नु भुल्दैन आफैलाई भन्यो भने पनि त्यति धेरै पावर रहेछ भनेर भन्यो सेल्फ ग्रोथको कुरा आउँदाखेरि चाहिँ आई थिङ्क सबैभन्दा इम्पोर्टेन्ट भनेको हामीले सेल्फ केयरतिर ध्यान दिनु पर्यो किन त्यो गर्नु पर्यो भन्दाखेरि हामी इन्भेस्ट गर्नलाई टाइममा इन्भेस्ट गर्नलाई चाहिँ किनभने अहिले चाहिँ हामीले पाएको भनेको चाहिँ टाइम भयो यो टाइमलाई हामीले इनकेस स्पेन्ड गर्ने हिसाबले गरिरहेको छ भने हाम्रो माइन्डसेट पनि बिल्डअप भएन हाम्रो ट्यालेन्ट पनि बिल्डअप भएन केही पनि बिल्डअप भएन यदि हामीले यो टाइमलाई चाहिँ इन्भेस्ट गर्यो भने केही राम्रो कुरामा इन्भेस्ट गर्यो भने चाहिँ दिस इज द बेस्ट टाइम टु एटलिस्ट फिनिस 10वटा किताब दिस इज द बेस्ट टाइम टु लर्न गिटार दिस इज द बेस्ट टाइम टु थिङ्क अबाउट सब्स्टिट्युट बिजनेस अब म के गर्दाखेरि बेटर हुन्छ त मैले एग्रिकल्चर गर्दा बेटर हुन्छ कि एनिमल हस्बेन्ड्री गर्दा बेटर हुन्छ कि म फेरि फर्केर गाउँ जाउँ कि म गाउँ गएर एउटा सानो ट्रेनिङ सेन्टर अथवा स्कुल खोलौँ कि सो वाट काइन्ड अफ थिङ्स द्याट इज कमिङ इन यर माइन्ड एभ्रिथिङ कम्स इफ यु इन्भेस्ट अन टाइम प्रपरली सो आई सजेस्ट युथ पिपल लाइक हाम्रो कम्युनिटीमा अथवा जसले हामीलाई आज हेर्दै हुनुहुन्छ वी सुड बी एबल टु एक्नोलेज मैले टाइम चाहिँ कुन हिसाबले बिताइरहेको छु सो द्याट इज द बेसिक थिङ हुन्छ नि टाइम इज भेरी भेरी पावरफुल टाइमले नै हो सबै कुरा उ गर्ने भनेको सो टाइमलाई चाहिँ हामीले सही तरिकाले युटिलाइज गर्न सक्यो भने चाहिँ आई थिङ्क इट इज द बेस्ट टाइम रादर देन बिङ स्ट्रेस एन्ड रादर देन कम्पेयरिङ आवर सेल्फ हुन्छ नि सोसियली यो मान्छेले त यति प्रगति गर्यो बाबा एलन मस्कले त अब दिमागमा त चिप हाल्ने रे भनेर त्यो बाबा भनेर बस्नुभन्दा ओहो यस्तो भइसक्यो अब मैले चाहिँ कसरी लाने भन्नेतिर चाहिँ इफ आई इन्भेस्ट अन those kind of things I think this is the best time to practice this is the best time to develop growth mindset पनि फर इक्जाम्पल गिटार बजाउन नआउनेहरूलाई अहिलेको टाइम भनेको फ्री टाइम भयो जो चाहिँ पहिला गिटार बजाउनु मलाई त टाइमै पाउँदैन अब ग्रोथ माइन्डसेट भएकोले के गर्छ भन्दाखेरि युट्युब खोलेर पनि गिटार बजाउँछ फिक्स माइन्डसेट भएकोले के गर्छ ओ सबैतिर बन्द छ गिटार सिक्दा कहाँ जाने भन्छ क्या सो दिस इज द डिफरेन्स सो हाउ डु यु स्पेन्ड यु आई मिन इन्भेस्ट द टाइम इन इट म्याटर्स अ लट टु डेभलप द पोजिटिभ माइन्डसेट अथवा ग्रोथ माइन्डसेट आई थिङ्क and that's how we can succeed. Thank you so much, Saugat ji. You have described it very well, like how we can set our mind from the fixed mindset to growth mindset. That's all. But I want to know that in the current scenario, lots of people are hungry these days. They are not having foods. How they can like feel satisfied, or they can like have positive mindset? So I think, honestly, if you are suffering from hunger, you will not have any mindset rather than feeling your hunger. I feel like मेरो अब्जेक्टिभ के त भन्दाखेरि त्यही हामी यही कुरामा रिभल्भ भइरहेको हुन्छौँ क्या फर इक्जाम्पल मैले फर्स्ट इक्जाम्पल दिँदाखेरि मेरो अटमोस्ट प्रायोरिटी चाहिँ वेट घटाउने छ म जिम जानुपर्छ फिजिकल एक्टिभिटी गर्नुपर्छ भने मेरो फिक्स्ड माइन्डसेट आई मिन मेरो ग्रोथ माइन्डसेटमा चाहिँ त्यो सेट भएर बसेको छ आई निड टु गो त्यसलाई मैले रुटिन बनाइसकेको छु भन्दाखेरि मेरो ग्रोथ माइन्डसेटले के भन्छ म जानुपर्छ भनेर भन्छ नि त्यस्तै हङ्गर पनि मेरो प्रायोरिटी हो हङ्गरको अगाडि त आई थिङ्क हुन्छ नि म जस्तो फुडी मान्छे स्पेसली नोबडी क्यान कन्ट्रोल हुन्छ नि अब यो मेरो मेन अब्जेक्टिभ के हुन्छ हङ्गर भन्दाखेरि म खानलाई नै मेरो अब्जेक्टिभ हुन्छ होइन अब लेट्स टक इट हुन्छ नि सोसियल बेसिसमा क्या सोसियल बेसिसमा चाहिँ मलाई त दुःख पनि लाग्छ कति ठाउँमा अनि त्यसपछि खुसी पनि लाग्छ इफ आई सी पिपल हेल्पिङ इच अदर होइन सबैभन्दा ठुलो कुरा ग्रोथ माइन्डसेट भित्रैबाट जानु पर्दाखेरि चाहिँ तपाईँले केही एकदम सक्सेसफुल केही गर्नुभयो भने फिक्स माइन्डसेट भएको मान्छे चाहिँ ओहो अब त योभन्दा राम्रो मैले गर्नुपर्छ मलाई झन् प्रेसर भयो भनेर सोध्छ अरे क्या अनि ग्रोथ माइन्डसेटको मान्छेले चाहिँ वाह यसले त्यस्तो गर्यो यार लेट्स सेलिब्रेट दिस भनेर सँगै लिएर जान्छ अरे क्या सो यो कल्चर छ नि यो कल्चर चाहिँ हाम्रो समाजमा कल्टिभेट भएकै छैन कतिपय समाजमा हुन्छ नि कति ठाउँमा चाहिँ हाम्रो कल्टिभेट भएकै छैन अब अहिलेको टाइममा देयर आर डिफ्रेन्ट पिपल सफरिङ फ्रम डिफ्रेन्ट काइन्ड अफ थिङ्स हुन्छ कसैलाई घरबाट निकाल्दैछ घरपेटीले कसैलाई चाहिँ खानालाई धेरै प्रब्लम भइरहेको छ सो आई थिङ्क द बेस्ट वे हुन्छ नि त्यसको लागि त अब बेस्ट वे भन्ने कुरा नै छैन क्या अब कस्तो भन्दाखेरि इट्स भेरी हार्ड टु डिस्क्राइब टु बी अनेस्ट चाहिँ यसरी कसरी चाहिँ पोजिटिभतिर लाग्ने त अब पोजिटिभतिर लागेर मात्र त भएन कि भने मैले छोड्नु पर्यो कि भने मैले लुच्नु
अर्कोबाट पाउन, बिकज द्याट्स द ओन्ली अप्सन। मेरो नैतिकताले त त्यो दिँदैन। सो द बेस्ट वे हुन्छ नि, त्यस्तो बेस्ट वे भने यो सिनेरियोमा चाहिँ टु बी अनेस्ट, टु बी फ्र्याङ्क, यो सिनेरियोमा देयर इज नट द बेस्ट वे एक्सेप्ट द पिपल अराउन्ड देम क्या। त्यो वरिपरिको सौगात सिंह साउथलाई भोक लाग्यो भने वरिपरिको मान्छेले सपोर्ट गर्ने खालको कल्चर चाहिँ हाम्रो मेन्टेन हुनु पर्यो। नत्र भन्दा देयर इज नो वे टु बी अप्टिमिस्टिक इन द सिचुएसन द्याट वी आर फेसिङ राइट नाउ। हुन्छ नि, जुन चाहिँ समाजमा चाहिँ डक्टर्सहरूलाई त्यति प्रेसर भइरहेको छ निक्लेर जा भनेर भन्छ, जुन चाहिँ समाजमा चाहिँ आई सी इन युट्युब कतिवटा कतिजना घरपिटीले घरमा कोठामा बसिरहेको मान्छेहरूलाई यस्तो सिचुएसनमा चाहिँ निस्केर जाति मैले पैसा दिएर भनिरहेको छ। सो द हुन्छ नि, त्यो जबसम्म हामीभित्र कल्टिभेट हुँदैन, हामी इम्प्रेस गर्न सक्दैनौँ, आई थिङ्क nobody can feel secured क्या। अनि अर्को कुरा त्यो खालको समाज कल्टिभेट भयो अथवा त्यो खालको समाज बन्यो भने मलाई प्रब्लम पर्दाखेरि आई क्यान रिच टु कुणाल मिश्रा, आई क्यान से द्याट मलाई एकदम भोक लाग्यो कुणाल चाहिँ मलाई एक प्लेट खाना दिनुहोस्। त्यो ठाउँमा पुग्यो भने अहिलेको सिचुएसनमा कस्तो छ, आई कान्ट गो टु कुणाल चाहिँ आई क्यान आस्क बिकज आई नो द रियालिटी द्याट गोज अन क्या। मलाई थाहा छ नि त कस्तो छ भनेर। यदि म नै भाइब्रेन्ट भइरहेको भए, यदि हाम्रो समाज नै भाइब्रेन्ट भइरहेको भए त यो प्रब्लमै आउँदैन थियो पहिला सुरु। कोही पनि भोको बस्नुपर्ने नै थिएन, इभन बाहिरको एनिमल समेत भोको बस्नुपर्ने टाइम होइन नि त यो। नाउ इफ वी बी माइन्डफुल, हामी आफू पहिला समाज एज अ होल माइन्डफुल हुनु पऱ्यो क्या यो विषयमा। किन भन्दाखेरि इफ 10 people आर इटिङ भेरी नाइसली, ओन्ली 1 people इज इन हङ्गर क्या। सो 10 जना मिलेर एकजनालाई पक्कै पनि खुवाउन सक्छ, तर त्यसको लागि चाहिँ त्यो खालको समाज आई थिङ्क भेरी स्याडली चाहिँ आई थिङ्क त्यो खालको समाज चाहिँ अहिलेसम्म पाएको चाहिँ छैन। इभन मै बसेको समाजमा भए पनि हुन्छ नि त्यस्तो चाहिँ आई थिङ्क त्यो चाहिँ मैले पाएको पनि छैन। सो आई थिङ्क द्याट्स द बेस्ट थिङ टु डु रादर देन बिङ अप्टिमिस्टिक। हुन्छ नि, त्यसमा अप्टिमिस्टिक भन्नु नै छैन, मेरो प्रायोरिटी नै मेरो हङ्गर मेटाउने हो अहिलेको टाइममा। सो द्याट्स द ओन्ली अब्जेक्टिभ द्याट आई हेभ, नो म्याटर जे गरी हुन्छ आई निड टु फिड माइसेल्फ। सो द्याट्स द थिङ आई थिङ्क। देन सौगात सरले भनेको अनुसार भनेको केही सर्कमस्टेन्सेसहरू लाइफमा हुन सक्छ जहाँ हामीले आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नै सक्दैनौँ। एउटा इक्जाम्पल हामी भोकको राखेको थियौँ होइन। सो मेबी द अनदर लाइक ब्याड एक्सपिरियन्सेस विच आर कमिङ फ्रम द सोसाइटी होइन, हामीले फिल गरेका छौँ होइन। त्यो कुराहरूले पनि हाम्रो माइन्डसेटलाई पोजिटिभ फिक्स्डलाई पनि ग्रोथतिर लान दिँदैन। यसैले यो कुराहरूलाई अब समअप गर्दाखेरि होइन, अब हामीले लाइक पोजिटिभ माइन्डसेटदेखि लिएर फिक्स्ड माइन्डसेट, ग्रोथ माइन्डसेट र पोजिटिभ माइन्डसेटको कुरा गरिरहँदा हामीले के पनि फिल गर्यो भने लाइक हाम्रो इन्भाइरोमेन्टले पनि असर पर्छ। सो हामीले यदि यो समाजलाई सेफ बनाउने हो, सिक्योर बनाउने हो भने हामीसँग भएको कुरालाई सेयर गरौँ। किनभने भोको कोही हामी वरिपरि हुनुहुन्छ भने उहाँलाई खाना दिने हामीले बानी बसाल्यौँ भने उहाँ पनि खानुहुन्छ। यदि कुनै एनिमल हामीले कुनै जनावरहरूलाई भोको देखेको छौँ भने फिड गर्यो भने अब मानुस हाम्रो नजिकमा कुकुर हुन्छ उहाँ खुवाएको छौँ भने कुकुरले टोक्दैन। यो कुराहरू जुन दृष्टान्त दिन खोज्नु भएको छ पक्कै पनि यो जो हाम्रो अडियन्स सुनिरहनु भएको छ तपाईँको कुरा यसलाई फिल गर्नुहुनेछ र उहाँहरूमा पनि केही परिवर्तन अवश्य आउनेछ र कोही पनि मानिस अथवा जनावर भोकै बस्ने दिन आउँदैन वरिपरिका, एटलिस्ट सबैतिर नभ्याए पनि। त्यसको लागि चाहिँ हामी आफै माइन्डफुल हुनु पर्यो भन्ने कुरा हामीले पनि गरौँ, अरूले पनि गरौँ, पक्कै पनि यो इम्पोर्टेन्ट हो। र अब यसलाई कन्क्लुड गर्दाखेरि जुन हाम्रो आजको सेसन्स छ होइन, हामीले जुन कुराहरू गर्यो सेसन भरिमा होइन, यो कुराहरूलाई कन्क्लुड गर्दा समअप गर्दा होइन, हजुरले हामीले सुनिरहेका दर्शकहरू साथीहरू सेल्फ इमोसनल इन्टेलिजेन्सका प्र्याक्टिसनरहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सौगातजी? सो सबैभन्दा मेजर कुरा भनेको चाहिँ हाउ डु वी आइडेन्टिफाई आवरसेल्भ्स हो क्या। आइडेन्टिफाई कसरी गर्न सक्छौँ भन्ने कुरा भयो। किनभने वी अल वान्ट टु अचिभ समथिङ, हामी सबैजनाको गोल छ, हामी सबैजना सक्सिड गर्न चाहन्छौँ होइन। अनि एउटा गोल अचिभ हुने बित्तिकै त्यो कम्प्लिट पनि हुँदैन, वी हेभ अदर गोल्स होइन। मलाई टिचरबाट मन लाग्थ्यो अरे कुनै जब उसमा भने यङ एज हुँदाखेरि न आई एम अ टिचर, हाउ वाट आई वान्ट टु बी नाउ, वाट आई वान्ट टु डु नाउ। सबैजनाको आफ्नो, बिकज ह्युमन लाइफ भनेको यसरी नै चलिरहेको छ, हाम्रो हुन्छ नि निड्सहरू बढी नै रहेको हुन्छ। सो वी अल वान्ट टु सक्सिड। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा आई वान्ट टु टेल टु एभ्रीबडी इज टु प्र्याक्टिस फ्यु स्ट्राटेजिज क्या। स्ट्राटेजिज कस्तो भन्दाखेरि द बेसिक स्ट्राटेजिज हामीले मेन्टल स्ट्राटेजिजहरू भन्छ नि, जसरी चाहिँ हामीले बिल्डअप गर्न सक्छौँ। सो यसमा दुईवटा प्रोसेस हुन्छ टु अल भ्युवर्स, टु बी अनेस्ट। चार्ल्स डुहिक भन्ने एकजना अथर हुनुहुन्छ जसले चाहिँ ह्याबिट भन्ने
वाइ डु वी डु वाट वी डु भन्ने एउटा किताब लेख्नु भएको छ। सो त्यसमा चाहिँ 3टा एस्पेक्ट्स दिएको छ क्या हाम्रो ह्याबिटको होइन। सो त्यो ह्याबिटमा चाहिँ क्यु हुन्छ, त्यसपछि रुटिन हुन्छ अनि रिवार्ड हुन्छ। फर इक्जाम्पल क्यु भनेको चाहिँ कस्तो भयो भन्दाखेरि मलाई एकदम टेन्सन भयो, केही कुराले गर्दाखेरि मलाई एकदम टेन्सन भयो। सो रिवार्ड मेरो के भयो भन्दाखेरि आई वान्ट टु रिलिज द्याट प्रेसर, त्यो प्रेसर चाहिँ मैले रिलिज गर्नु छ अनि मलाई आनन्द, मलाई सेटिस्फाइड निदाउनु छ, मलाई राति एकदम ढुक्कले निदाउनु छ भन्ने मेरो रिवार्ड, म त्यो रिवार्डलाई सोचिरहेको छु भन्दाखेरि मेरो रुटिनमा एकदम धेरै भर पर्छ भन्ने कुरा भयो क्या। सो द रुटिन भनेको चाहिँ कस्तो भयो भन्दाखेरि वी क्यान चेन्ज इट एन्ड वी क्यान अल्सो टेक इट इन्टु त्यो कसरी चाहिँ लिएर जाने, प्रोग्रेस गर्दै कसरी लिएर जाने भनेर पनि गर्न सक्छौँ। फर इक्जाम्पल म एकदम धेरै स्ट्रेस भएँ, मेरो बानी के छ भने म बारमा गएर म बियर सिप गर्छु अथवा म एल्कोहल सिप गर्छु, त्यसले गर्दाखेरि मलाई आनन्द आयो एक दिनको लागि, त्यसपछि आई फलो द्याट रेगुलरली। अब मलाई स्ट्रेस हुने बित्तिकै मलाई के थाहा छ, मेरो दिमागले भन्छ जा बार जा भनेर भन्छ। सो यो त अब मेरो ब्याड ह्याबिटको कुरा भयो, इट इज अ नेगेटिभ ह्याबिट होइन। सो हाउ क्यान आई चेन्ज इट, इट्स माइसेल्फ इन्टु पोजिटिभ भने चाहिँ आई क्यान गो टु कुनाल मिश्रा इन्स्टेड अफ गोइङ टु बार एन्ड आई क्यान टक विथ हिम अबाउट माई इन्सेक्युरिटिज, केले मलाई स्ट्रेस भइरहेको छ त होइन। सो यो गऱ्यो भने मेरो रुटिन आज गऱ्यो त्यही आनन्द आयो, त्यही रिवार्ड छ मलाई, त्यही स्ट्रेस छैन किनभने मैले सेयर गरेँ कसैलाई। So whenever you have these kind of things going on, whenever you have mental pressures going on, whenever you are feeling like म चाहिँ यो ठाउँबाट चाहिँ उम्किनै पाइनँ, म चाहिँ यो ठाउँबाट मलाई के वे नै पाइनँ भन्ने खालको फिल भइरहेको छ भने ट्राई टु एक्सप्रेस युरसेल्फ, ट्राई टु सेयर। अनि त्यो गर्दाखेरि चाहिँ एउटा बेसिक हुन्छ नि आइडियाजहरू आउँछ, किनभने इफ वी सेयर वी हुन्छ नि मल्टिप्लाई एउटा ह्याप्पिनेस पनि अरे क्या। म ह्याप्पी हुँदा मैले सेयर गरेँ भने त्यसले हामीलाई खुसी पनि बनाउँछ अरे। इफ यु सेयर आवर स्याडनेस इट गेट्स डिभाइडेड क्या, त्यो हुन्छ नि कम हुँदै जान्छ अरे क्या। सो द्याट्स वाट आई मिन टु से, वी निड टु बी सेयरिङ विथ इच अदर होइन। जसलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ, एकदमै फेथ गर्नुहुन्छ, अथवा तपाईँको कोही कोचेस टिचर्सहरू हुन्छ भने तपाईँले उहाँहरूको पनि सल्लाह लिन सक्नुहुन्छ। सो एउटा त्यो भयो। अनि अर्को भनेको चाहिँ घरमै बसेर पनि हामीले धेरै कुरा प्र्याक्टिस गर्न सक्छौँ यो कुराको लागि स्पेसली, जुन चाहिँ मैले पनि प्र्याक्टिस गरिरहेको छु, जुन चाहिँ म मेरो स्टुडेन्ट्सहरूलाई पनि हामी सेसनसित भनिरहेको छु। द्याट इज कल्ड वुप क्या, WOOP। यो वुप भनेको चाहिँ ग्याब्रियल ओटिङ्गेन भन्ने मान्छेले चाहिँ फाउन्ड गर्नुभएको होइन यो वुप भन्ने कन्सेप्ट। W भनेको चाहिँ विश हो क्या, तपाईँ के चाहनुहुन्छ, यु निड टु आइडेन्टिफाई द्याट। सबैभन्दा लामो टाइम चाहिँ विश फाइन्ड आउट गर्न लाग्छ क्या। अस्ति नै तपाईँहरूले गर्नुभएको निड एन्ड वान्ट जस्तो क्या होइन, के पाउन चाहनुहुन्छ अनि के पाइरहेको छुमा धेरै फरक छ नि त। सो वी निड टु अन्डरस्ट्यान्ड वाट्स आवर विश, वाट्स आवर इनर त्यो हुन्छ नि चाहिएको चाहिँ के हो त, मलाई खुसी हुनुको लागि मलाई के चाहिएको त। सो द्याट इज द हार्डेस्ट थिङ टु आइडेन्टिफाई। सो द्याट इज निड टु बी डन। त्यो भनेको 5 मिनट तपाईँले आफूलाई सेल्फ केयर टाइम दिनुभयो भने यु क्यान डु द्याट। सो द्याट इज विश। अनदर ओ भनेको चाहिँ एउटा ओ भनेको चाहिँ थिङ्क अबाउट आउटकम क्या, पोसिबल आउटकम। आहा सौगात सिंह साउथ चाहिँ सगरमाथा चढेपछि के फिल गर्छ, म घमण्ड एकदम प्राउड फिल गर्छु क्या म सगरमाथा चढेँ होइन। सो आई विल बी नोन अमङ सो मेनी पिपल अराउन्ड द वर्ल्ड, मलाई सबै विश्वको मान्छेले चिन्छ सगरमाथा चढेँ भनेर। सो द्याट विल बी माई आउटकम। त्यो आउटकमले म हिँडिरहेको हुन्छु। सो वाट्स माई अब्स्ट्याकल, त्यो पनि सोच्नु पर्ने रहेछ। मेरो बाटोमा चाहिँ के बाधाहरू हुन्छ, मेरो जुत्तै छैन अरे, मलाई हिमाल चढ्ने जुत्तै छैन। सो द्याट्स माई अब्स्ट्याकल। मेरो इम्युनिटी नै छैन अरे त्यो हिमाल चढ्ने। सो द्याट्स माई अब्स्ट्याकल। सो आई हेभ टु प्रोग्रेस। जब म अब्स्ट्याकललाई सोच्न थाल्छु तब मलाई वेज पनि पाउन थाल्छु क्या, म भाग्दिनँ अब्स्ट्याकल्सदेखि। किनभने मेरो आउटकम अलरेडी मलाई झल्झल आइरहेको छ, मलाई सबैजना चिनेको वा भनेको म खुसी भएको मेरो चाहिँ आइरहेको छ। सो अब्स्ट्याकल पनि इट्स भेरी इम्पोर्टेन्ट टु नो। अब्स्ट्याकल थाहा भयो भने म प्रोग्रेस हुँदै जान्छु। सो अनदर वान इज प्लान। प्लान भनेको WOOP को लास्ट पार्ट भनेको चाहिँ प्लान भयो। यसलाई चाहिँ इम्प्लिमेन्टेसन प्लान भन्छ क्या, कसरी चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने त। फर इक्जाम्पल आजको सेसनमा चाहिँ बत्ती गएको भए, इफ द लाइट गोज इन टु दिस सेसन वाट आर वी गोइङ टु डु हुन्छ नि। यदि मैले त्यो टाइममा सगरमाथा चढ्न सकिनँ भने म के गर्ने, म डायटमा छु, मैले क्यान्टिनमा मिठो मिठो केक देखेँ भने मैले के गर्ने त। सो द्याट इज द इम्प्लिमेन्टेसन प्लान। आई थिङ्क WOOP यो प्र्याक्टिस चाहिँ आई थिङ्क यो नर्सरीको बच्चाले पनि रिसर्च भएको छ, प्राइमेरी किड्सदेखि हायर लेभल किड्ससम्म पनि प्र्याक्टिस भएको थियो। इभन SAT को एक्जाममा पनि यो युज भएको थियो, यो चेक गरेको थियो होइन। सो यो युनिभर्सली सबैलाई एप्लिकेबल छ। अनि यसलाई कुनै पनि हिसाबले पनि गर्नु पर्दैन क्या, आई मिन हुन्छ नि लोकलाइज पनि गर्नु पर्दैन। एज इट इज नो योर विश, मलाई चाहिएको के हो, यु विश इट, यु थिङ्क अबाउट द आउटकम, के आउटकम हुन्छ त, यो पाएपछि यो गरेपछि मैले के आउटकम पाउँछु त। त्यसपछि यु थिङ्क अबाउट द अब्स्ट्याकल, के गाह्रो छ त मेरो बारेमा, आई मिन मेरो वेमा के गाह्रो छ त। एन्ड देन यु थिङ्क अबाउट द इम्प्लिमेन्टेसन, यो गाह्रो भएको खण्डमा, यो परेको खण्डमा चाहिँ म यो गर्छु, इफ एन्ड देन प्लान भनेर भन्छ। सो आई थिङ्क दिस इज द बेस्ट वे
to start cultivating yourself and to start diverting your fixed traits into the positive, I mean the growth side. So यो भयो भने चाहिँ आई थिङ्क यस्तो खालको साइकोलोजिकल प्र्याक्टिस आफै पनि गर्न सकिन्छ भित्तामा आई मिन के पिक्चर्सहरू राखेर हुन्छ नि म यो अचिभ गर्न चाहन्छु ल अफ अट्र्याक्सनलाई फलो गरेर सो यस्तो खालकोबाट पनि हामी प्रोग्रेस गर्न जान सक्छौँ तर बेसिक कुरा भनेको इट डजन्ट म्याटर मैले 1 घन्टा पढाए पनि 2 घन्टा पढाए पनि कुनालजी हामीले 3 घन्टा 4 घन्टाको सेसन चलाए पनि it doesn't matter until and unless we become intuitive क्या internalize गर्नु पर्यो हामीले आफैले चाहिँ बुझ्नु पर्यो कुरा अनि आफूले भित्रबाट इन्ट्युटिभ भयो भने जे पनि पोसिबल छ क्या म यस्तो गर्न सक्छु भनेर भन्यो भने जे पनि पोसिबल छ सो द्याट्स हाउ आई थिङ्क वी नीड टु प्रोसेस वो प्र्याक्टिस गर्यो भने चाहिँ यो चाहिँ बेस्ट सल्युसनमै भन्छु म चाहिँ टु डेभलप त्यो हुन्छ नि एउटा प्र्याक्टिस अनि टु डेभलप फ्रम फिक्स माइन्डसेट टु ग्रोथ माइन्डसेट यो चाहिँ म सबैलाई नै सजेस्ट गर्छु यो गर्न चाहिँ फलो गर्नको लागि चाहिँ थ्याङ्क यू सो मच सौगात सिंह साउद सर अब खासै हामी 1 घन्टा करिब हुन लाग्यो हाम्रो सञ्चालन गरेको र आजको सिकाइबाट पक्कै पनि हाम्रो जो साथीहरू सुनिरहनु भएको छ जो श्रोताहरूले हामीलाई देखिरहनु भएको छ उहाँहरूलाई कम्तीमा के आज उहाँलाई लाग्यो होला भने दर्शकहरूलाई के लागेको होला भने हामीले आफ्नो माइन्डसेटलाई हैन ग्रोथ माइन्डसेटमा परिवर्तन गर्न जरुरी छ पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न जरुरी छ सो दैट आगामी दिनमा हामीले आफ्नो आउने सन्ततिहरूलाई पनि त्यो ग्रोथ माइन्डसेट दिएर जान सक्छौं मानसिकता हाम्रो सकारात्मक हुन नै जरुरी छ यो कुरा चाहिँ बुझ्यौ र यो कुराको लागि हामीलाई हाम्रो इमोसनल इन्टेलिजेन्स ग्रुपलाई प्र्याक्टिसनर्स ग्रुपलाई समय दिनुभयो त्यसको लागि सौगात सिंह साउद सरलाई पनि धेरै आभार प्रकट गर्न चाहन्छौँ र पक्कै पनि साथीहरू हामी उहाँले अन्तिममा भनेको विश आउटकम अब्स्ट्याकल र प्लानलाई फलो गरौँ र कम्तीमा आजदेखि एउटा सानो प्रयास सुरु गरौँ सो दैट हामीले आफ्नो मानसिकतालाई सकारात्मक बनाउन सकौं र आफू पनि लर्न गरौँ र अरूलाई पनि शेयर गरौँ लर्निङ एन्ड शेयरिङ इज द बेस्ट प्र्याक्टिस हैन हामीले गर्न सक्ने नै यही हो र यो गरेर नै हामीले समाजमा केही कन्ट्रिब्युट गर्न सक्छौं यही भन्दै हामी अर्को सोमबार ठ्याक्कै 7 देखि 8 बजेसम्म फेरि भेट्ने बाचाका साथ आजको लागि हामी छुट्टिन्छौं नमस्ते शुभरात्रि थ्यांक यू सो मच